प्रचण्ड भने फेरि दिमाग पैसा आउँछ भने मैले भनेकै छु। तथा मलको उतै ढलको यिनलाई प्रधानमन्त्रीको पदभन्दा पनि यिनलाई के चाहिएको छ भने यिनलाई पैसा चाहिएको छ। सम्बन्धित टिका टिप्पणी जति पनि भयो विगतका दिनहरूमा ती कुराहरू सबैलाई अब बिर्सिएर गल्ती भएका कुराहरूलाई सच्याउँदै गएर इमान्दारीका साथ अब काम गर्नुहोला। नेतृत्व पनि तपाईँहरूको नयाँ आउनु भएको छ र सबै चिजलाई अब नयाँ तरिकाले सुरु गर्दै विगतमा दिन भएका गल्तीहरूलाई सच्याउँदै र अब एउटा इमान्दारीका साथ हामीलाई बच्चाहरूलाई स्कुलमा पढाइन्छ नि अनेस्टी इज बेस्ट पोलिसी भनेर। त्यो अनेस्टी इज बेस्ट पोलिसी भन्ने कुरा मात्रै याद राखियो भने चाहिँ जिन्दगीमा धेरै अगाडि बढिन्छ। गलत काम गरेर पैसा आर्जन गरेर मान्छेलाई कहिले पनि सुख हुँदैन भन्ने कुरा त देखि नै सक्नुभएको छ होला। किनभने हामी हिन्दू धर्म बौद्ध धर्म मान्ने मान्छेहरू हामी पापमा विश्वास गर्छौँ, धर्ममा विश्वास गर्छौँ। गलत तरिकाले आय आर्जन गरेका सम्पत्तिदेखि लिएर सबै पाप धुरीबाट कराउँछ भने जस्तै ती कुराहरूलाई चाहिँ अब तपाईँहरूले मनन गरेर आफ्नो आचरणमा पनि सुधार ल्याउनु होला। सबैले केही खराब थिए भने अनि रेगुलर रूपमा परेड पनि खेलाउनु होला। तपाईँले अब एक्सर्साइज पनि गराउनु पऱ्यो। हाम्रो फिजिकल फिटनेस पनि एकदमै जरुरी छ। किन भन्दाखेरि सधैँ पनि कम्पेरिजन हुन्छ। नेपाल प्रहरी र नगर प्रहरी हाम्रो काठमाडौँ महानगरपालिका नगर प्रहरीमा फरक छुट्याइन्छ। अस्तिको दिनमा हामीले हाम्रो नगर प्रहरी थप्ने भन्दाखेरि नेपाल प्रहरीबाट केही सिपाही यहाँ राखौँ भन्दाखेरि उहाँहरू खासै त्यस्तो इन्ट्रेस्टेड हुनु भयो। किनभने उहाँहरूलाई चाहिँ नेपाल प्रहरीको स्टेटस चाहिँ नगर प्रहरीभन्दा माथि छ भन्ने विधाय छ। यो चिजलाई पनि तपाईँहरूले मनन गरेर जति पनि प्रहरी संस्था छन्, नेपाल प्रहरी होला, संस्था, हामी सबै सुरक्षा सबै एक समान हुन् र त्यो समान हुनलाई के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, हाम्रो फिटनेसमा कमी छ कि, हाम्रो तरिकामा कमी छ कि, हामीलाई ट्रेनिङ पुगेको छैन कि, ओरिएन्टेसन पुगेको छैन कि, त्यस्तो केही सिपको ट्रेनिङ पऱ्यो भने पनि उहाँ मार्फत ल्याएर खबर गर्नु होला। हामी ट्रेनिङ पनि गराउन सक्छौँ र यसरी नै अब चाहिँ अबको 5 वर्ष हाम्रो कार्यकालमा चाहिँ एकदमै अनुशासनमा रहेर र जति पनि छन् हाम्रो यहाँनिर सेवाग्राहीहरू होला, व्यापारीहरू होला, सबैलाई अनुशासनमा ल्याएर चाहिँ अगाडि बढ्नु हुन सबैलाई अनुरोध गर्दछु र हामीलाई यति नै गठबन्धनको सिट कसले कति पाउँछ भनेर मैले भनेको थिएँ। अहिले हिसाब नगर्नुहोस्, जबसम्म त्यो चाइनिज टप लेभलको मान्छे अन्तिममा आउँछन् ऊ फर्केर नजाउन्जेलसम्म यो पाँच गठबन्धनको सिट कन्फर्म हुँदैन। यो सबै ल्याङ गरिरहेको प्रचण्डको डिजाइन हो भने भनेको थिएँ। ठ्याक्कै त्यही पुग्यो। आज उनी आए, आजसम्म 5 दलले आफ्नो सिट कन्फर्म गर्न सकेको छैन। प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री भएर उनी पहिले चाइना गएको थिए। सबै प्रधानमन्त्री पहिले भारत जान्थे, त्यसपछि चाइना कता कता जान्थे। तर प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदा यिनी चाइना गएको थिए। त्यतिखेर मैले त्यहाँनिर एउटा लोकल पत्रिकामा विराटमा म पढाउँथेँ क्याम्पसमा। त्यतिखेर मैले उनी चाइना गइसकेपछि मैले के भनेको थिएँ, उनले चाइनामा हात मिलाए, अब भारतमा गएर उनले गला मिलाउँछन् प्रचण्डले भनेर मैले लेखेको थिएँ। चुनाव भनेको प्रचण्ड एन्ड कम्पनीको लागि दसैँ हो। मान्छे त मर्दैनन्, तर के हुन्छ भने राष्ट्रपति शासन लागू गर्छ सेनालाई अगाडि बढाएर। र विवाह गरेर बेहुली अन्माइसकेपछि त्यो घरमा जति फोहोर हुन्छ नि, त्यो फोहोरलाई बढार्नु पर्यो, फाल्नुपर्ने हुन्छ नि त। तपाईँले भनेको सिचुएसन त्यही हो। विवाह भएर बेहुली अन्माइसकेको घर जस्तो नेपाल भएको छ अहिले। राजा हटाउनको लागि प्रचण्डको काँधमा, दुईवटा काँधमा, एउटा काँधमा भारतले गोली के अरे बन्दुक राखेर राजदरबारलाई हान्यो, अर्को काँधमा चाइनिजहरूले गोली बन्दुक राखेर हाने भने प्रचण्ड दुईटैको टुल्स भयो। अनि प्रचण्ड अर्काको लागि गरिरहेको देख्यो नि त। आफ्नो लागि त केही अर्का देशको लागि, हितको लागि गरे। डाक्टर साहब स्वागत छ। धन्यवाद। डाक्टर साहब 6 महिना अगाडि चीनबाट परराष्ट्र मन्त्री आउनुभएको थियो। 6 महिना लगत्तै चिनिया जनकङ्ग्रेसका अध्यक्ष, चिनिया राष्ट्रपति र प्रधानमन्त्री पछिको सबभन्दा शक्तिशाली व्यक्तित्व उहाँ स्वयं काठमाडौँमा ओर्लनु भयो। सभामुख अग्नि सापकोटाले स्वागत गर्नुभयो। अहिले गठबन्धनभित्र सिट बाँडफाँडको ठुलो बेमेल छ। सत्ता गठबन्धनभित्रै वाम गठबन्धनको चर्चा भइरहेको छ। यो बिचमा चीनले यति उच्च अधिकारीलाई नेपाल किन पठायो होला? यसले राष्ट्रिय राजनीतिमा के तरङ्ग लिएर आउँछ डाक्टर साहब? मैले तपाईँहरूकै मिडियामा के भनेको थिएँ भने नि, तपाईँहरूले सोध्नुभएको थियो मलाई यो गठबन्धनको सिट कसले कति पाउँछ भनेर। मैले भनेको थिएँ अहिले हिसाब नगर्नुहोस्, जबसम्म त्यो चाइनिज टप लेभलको मान्छे अन्तिममा आउँछन् ऊ फर्केर नजाउन्जेलसम्म यो 5 गठबन्धनको सिट कन्फर्म हुँदैन। यो सबै ल्याङ गरिरहेको प्रचण्डको डिजाइन हो भने भनेको थिएँ। ठ्याक्कै त्यही पुग्यो। आज उनी आए, आजसम्म 5 दलले आफ्नो सिट कन्फर्म गर्न सकेको छैन। भनेपछि मैले 15 दिन अगाडि भनेको त अहिले ट्याक्कै पुग्यो। तर अब के हुन्छ भन्ने कुरा हो। दुईवटा कुरा हुन्छ अहिले हेर्नुहोस् है। हजुर, दुईवटा कुरा। मुख्य कुरा के हुन्छ भने एउटा चाइनिजहरूले थ्रेट दिएर तिमीहरू वामपन्थीहरू एक मिल भनेको मिलेनौ नि। पार्टी त अब निर्वाचन आयोग दर्ता भइसकेर मिलेन।
तर 74 सालको स्टाइल तिमीहरू गठबन्धनमा जाऊ, उसको उम्मेदवार उठेको ठाउँमा तिमीहरू नउठाऊ, उसको भागभन्डा गरेर जाऊ र पछि गएर पार्टी मिल नमिल तर वामपन्थी सरकार बनाऊ। जुन पार्टीको बढी सिट आउँछ त्यही पार्टीको, एमालेको बढी सिट आयो भने त्यही पार्टीकोलाई प्रधानमन्त्री स्वीकार, माओवादीको बढी सिट आयो भने माओवादीलाई स्वीकार। तर यसरी गयो भनेदेखि तिमीहरूको भलो हुन्छ र मलाई पनि एमसिसी क्यान्सल गराएर देखिस् भनेर अमेरिकालाई खुच्चिम भन्न पाउन सक्छु। त्यही भएर तिमीहरूले मलाई पनि सहयोग, तिमी वामपन्थीमा एक भयो भने ल्याऊ, सिद्धान्त आफ्नो गर। तिमीहरूले 2/3 ल्यायो भने तिमीहरूले राष्ट्रपति प्रणाली, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली तिमीहरू पहिले भन्ने गर्थ्यौ, त्यसमा हामीले के सहयोग गर्नुपर्छ गरौँला भन्ने एउटा एङ्गल त्यो भयो। अर्को चाहिँ के भयो भनेदेखि यदि यसमा उनीहरू मान्न तयार भएन भने फेरि काङ्ग्रेस सबै ठाउँमा उठिदिन्छ अनि ऊ काङ्ग्रेस भोट बढी आएको देखिन्छ, ऊ 1 नम्बर पार्टी भइहाल्छ, उसलाई त झार्नु पर्ने छ क्या तेस्रोमा पार्नु पर्ने छ भनेर प्रचण्डले आइडिया निकाल्यो भने त्यही विदेशबाट जुन चाइनाको मान्छे उहाँले के भन्छ ल त्यसो ठिक छ। अहिले कुरा आउट भयो भने अमेरिकाले अर्को कथा बनाइदिएला अनि फेरि तिमीहरूलाई नै लो पारिदिएला। त्यसैले अहिले कथा नबनाऊ। नोमिनेसन गर्ने बेलामा ट्याक्क तिमीहरूले 5 दलीय गठबन्धन भनेर तिमीलाई 60 दिन्छु भनेछ नि, 45 दिए पनि 50 दिए पनि ल्याऊ, माग्दैछौ 60 कति माग्दैछौ, 45-40 दिए पनि ल्याऊ माओवादीलाई भन्छ उसले। उतातिर माधव कुमार नेपालको पार्टी पनि ल्याऊ, उपेन्द्र यादव पनि हामी नजिक आइसकेको छ, हामीले बनाइसकेका छौँ, चाइनीले भन्छ क्या त्यो उपेन्द्र यादव पनि हाम्रै हो, त्यो भोट लास्टमा गएर खस्ने हाम्रै हो अथवा एमसिसीको विरुद्धमै खस्ने हो। त्यसैले उसले पनि कति सिट दिन्छ ल्याओस्। त्यस पछाडि हामी एमालेलाई जिम्मेवारी हाम्रो भयो, एमालेलाई हामी भन्छौँ जहाँ जहाँ माओवादी उठेको छ, जहाँ जहाँ माधव कुमार नेपालको पार्टीको मान्छे उठेको छन्, जहाँ जहाँ जसपाको उठेको छ अथवा के अरे यो उपेन्द्र यादवको पार्टीको उठेको छ त्यहाँ एमालेले उम्मेदवार उठाइदिँदैन, जहाँ जहाँ काङ्ग्रेसको उठेको छ त्यहाँ एमाले उम्मेदवार उठाउँछ। अनि तिमीहरू 4 दलीय गठबन्धनभित्र चुनावभन्दा एक दिन ट्याक्कसँगले सिटी बजाइदेऊ, ल है हामीहरू माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली अनि त्यसपछि आएर उपेन्द्र यादव 4 हामी मिल्यौँ, हामी एकअर्कासँग उठाएको छैनौँ नि भनेर त्यसरी जान पनि सक्छ। त्यो चाहिँ 81 किन जुन दिन नोमिनेसन हुन्छ नि, नोमिनेसनभन्दा अगाडिसम्म आउट नगर्ने त्यसलाई। नोमिनेसन भएर लास्ट हेर्छन् लिस्ट, ए ल कस्तो चलाखी गरेछ नि, माओवादीको ठाउँमा एमाले उठाएन छन्, एमाले ठाउँमा माओवादी उठेन छ, यो त हामीलाई त भुङ्ग्रोमा हाल्ने भयो त काङ्ग्रेसलाई भनेर बल्ल चेत खुल्छ। कसको? शेरबहादुर देउपाको। भनेपछि चुनावको सम्मुखमा चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली जान्छु, त्यहाँ तालमेलमा मिलाइदिनको लागि, गठबन्धनमा त्यहाँ मिलाइदिनको लागि आएका हुन् त हो। त्यो गठबन्धन मिलाइदिनको लागि खुल्ला रूपमा भन्न आएका होइनन्, गोप्य तरिकाले काङ्ग्रेसले नथापाउँदै गरी पछि त भोट हालेर थाहा पाउँछ। तर नोमिनेसन बेलाको अन्तिम घडीसम्म नथापाउने गरी तिमीहरूले एउटा प्लान बनाऊ, नत्र फेरि अर्को प्लान अमेरिकाले बनाइदेला अथवा अमेरिकाले उसलाई के गरिदेला भनेदेखि नेपालको राजनीतिमा चलखेल गरिदेला। अनि त्यो नेपालीहरूलाई रोक्नको लागि हेर्नुहोस् है, नेपालीहरूको त्यो चलखेलबाट रोक्न अथवा नेपालमा भारतीय र अमेरिकन लबीका मान्छेहरूलाई संसदमा कमभन्दा कम जित्ने रणनीति बनाउनको लागि उनी यहाँ आएका हुन्। किनभनेदेखि उनी सभामुखको निमन्त्रणामा आएका हुन्। सभामुखले अहिले निमन्त्रणा दिएको होइन, धेरै अगाडि दिएको हो। अब सभामुखले अब मेरो पद लास्ट हुन अब जान आँटिसक्यो, संसदै भङ्ग हुन आँटिसक्यो, त्यसैले त्योभन्दा अगाडि एकपल्ट त आइदिनु पऱ्यो भन्ने पहिले कोरोनाको बेला पनि कोरोनाको कहरभन्दा अगाडि दिएको निम्तो, कोरोनाको कहरको बेला चुप्लाएर बसेँ। त्यस पछाडि आएर अब त आऊ मेरो त बेजतै भयो त, मलाई स्वीकार नगरे जस्तो भयो भनेपछि अनि उनी आइदिएका हुन्। तर उनको यो आउने कुरा पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने स्टाइलले आएको हुन्। हेर्दाखेरि तपाईँले भन्नु सभामुख गए स्वागत गर्न, सभामुखले बोलाएकै हो, सभामुखले बोलाइसके सभामुखले अब सबै सांसदहरू बोलाएर उसलाई डिनर पनि खुवाउलान् अथवा लन्च खुवाउलान्। आजै साँझ डिनरको कार्यक्रम छ, तर राष्ट्रिय सभाका अध्यक्ष उनी पनि एउटा त्यो सभाको त सभामुखै हुन्। उनी चाहिँ त्यो डिनर खाने कार्यक्रम उनले बहिष्कार गर्ने भए। उनले राष्ट्रिय शोकको बेलामा त्यो यस्तो कार्यक्रम गर्नु, पार्टी गर्नु मनोरञ्जन हुने भयो, त्यस कारणले भनेर त्यो कार्यक्रम त्यागे। के साँच्चै उनले त्यो कुनै सोच विचार गरे? होइन भनेदेखि उनी आबद्ध दलकै सुभाष नेम्बाङ चाहिँ त्यहाँ जान हुने, उनी जान नहुने भन्ने पनि प्रश्न उठो डाक्टर साहब बाहिरबाट। कस्तो गजब तपाईँले। यो सब के भने यिनीहरूले शोकको कुरा होइन। अब त्यो जब राष्ट्रसभाको अध्यक्ष भन्नुभयो नि के हुन्छ भने अब
कोही अमेरिकाबाट सञ्चालित होलान्, कोही भारतबाट सञ्चालित, खबरदार त्यहाँ जालास् भनेको होला, अनि फेरि म जान्न भन्ने होला, आफ्नो इच्छाले चाहिँ भनेको होइन यिनीहरूले। हेर्नुहोस्, किनभनेदेखि हामी देख्यौँ, हामीले सत्कार स्वीकार गरेनौँ नि, हामीले सत्कार तर त्यो के हुन्छ नि, त्यो कार्यक्रमको जुन लिस्ट हुन्छ नि, के गर्ने भनेको उसको पनि त मजर हुनु पऱ्यो। राष्ट्रिय सभाको अध्यक्ष ठुलो कि सभामुख ठुलो, त्यो सिनियर जुनियरमा को छ त्यहाँ हेर्नुहोस् तपाईँले, जुन नेपालको सरकारको जुन गरेछ नि त मर्यादा क्रममा हेर्नुभयो भने सभामुख र राष्ट्रिय सभाको अध्यक्षमा सभामुख नै स्वाभाविकै ठुलो भइहाल्यो प्रतिनिधि सभाको। सुन्नुहोस् न, तर उसलाई जुन दर्जा छ नि त त्यसबाट त छ नि त, तर त्यो दर्जामा उसलाई त्यहाँ कुनै भूमिका नदिएपछि किन जान्छ नि त? भोज खानालाई डोकुलन्ठो भएर जाने कुरा आएर नि त। त्यो कुनै त्यहाँनिरको सत्कार गर्ने कुरामा उसले उसँग कुरा गर्न पायो भने, कुरा गर्ने टाइम मिलाइदियो भने त्यो न हुन्छ। अनि त्यो त भेटवार्ताको कार्यक्रम छ नि डाक्टर साहब। होइन, सबैसँग त छैन होला नि त फेरि त्यहाँ, उसको लागि स्पेसल टाइम दिएन होला, त्यहाँ बनाइदिएन होला। त्यो भएर उनी गएनन्, अथवा त्योसँग म भेट्दिनँ पनि भन्न सक्छु चाइनिजले त। यो त इन्डियन लबीको हो, मलाई थाहा छ, योसँग म भेट्दिनँ जसरी भन्छ। होइन, राष्ट्रिय सभाका अध्यक्षले डिनर कार्यक्रम बहिष्कार गरे डाक्टर साहब। त्यही त मैले, त्यही राष्ट्रिय सभाको अध्यक्ष त्यो चाइनिजहरूले चाहिँ उसले बहिष्कार गर्नु मात्रै, उसँग म भेट्दिनँ भन्यो होला। त्यो भेट्ने क्रममा उनीहरूले भन्छ नि, अनि बहिष्कार उसले गरे। म जसरी तपाईँले हेर्नुभयो भने त्यो हाम्रो सुजाता कोइराला परराष्ट्र मन्त्री भएको हैसियतले माधवकुमार नेपालसँगै जान खोजेको थियो नि त, टिकट सब काटिसकेको थियो नि त। उसले अनि म सोनिया गान्धीले म भेट्दिनँ तँसँग चाहिँ भनिदिएपछि, लिस्टबाट काटिदिएपछि ऊ यहाँबाट बहिष्कार गरेर फर्किनु, म बिरामी परेँ भने गएन नि। त्यस्तै कुनै भित्र घटना भएको होला। हेर्नुहोस्, यो भोलिसम्म क्लियर हुन्छ, कहीँ न कहीँ गएर प्याकअप बोल्छ। होइन, राष्ट्रिय शोकको बेलामा यो कार्यक्रम अब एलिजाबेथ बेलायती महारानीको निधनमा सरकारले 3 दिन भनेको छ, आज 3 दिनसम्म राष्ट्रिय झन्डा त आज झुकाइएको छ नि त। हो त, त्यही अब त्यो भनेपछि त्यसो भए त्यसले के सन्देश दिन खोज्यो भनेदेखि राष्ट्र संस्थाप्रतिको एउटा प्रचारबाजी गरे यिनले, नेपालले। त्यो राष्ट्रिय सभाको अध्यक्षले राष्ट्र संस्थाको प्रति उसले यो कुरा गर्दा किन भन्दाखेरि महारानीको आउनेको कुरा, अनि त्यो एलिजाबेथको आउनेको कुरा भइसक्यो कि राष्ट्र संस्थाप्रतिको भक्ति रहेछ है यसको भन्ने एउटा देखाउने भयो। त्यो एङ्गलबाट पनि हामी सोच्न सक्यौँ। तर डाक्टर साहब, राष्ट्र संस्थाप्रतिको भक्तिको सन्दर्भमा म एउटा जोड्छु। 2058 साल जेठ 19 गते तत्कालीन राजपरिवारको हत्या हुँदाखेरि त्यति बेलाको क्याबिनेट नेपाली काङ्ग्रेसकै नेतृत्वमा थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। त्यो क्याबिनेटले राष्ट्रिय शोकको घोषणा गरेन। त्यति बेला कुनै राष्ट्रिय शोकको क्याबिनेटले निर्णय गरेन। यद्यपि 13 दिन मनाइयो आफ्नै ठाउँमा छ, तर निर्णय गरेन शोक मनाउने भनेर। तर बेलायतमा महारानी निधन हुँदाखेरि अहिलेको गठबन्धन सरकारले 3 दिनसम्म राष्ट्रिय शोकको घोषणा गर्यो। यसले यो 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 के हो डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? त्यो चाहिँ के हो भने त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 7 गएको हो क्या, झन्डै मार्दै थियो, मात्रै ढुङ्गा हान्दै देख्नु भएको थियो पहिले घटनाहरू। 7 गएको मान्छेले के गर्न सक्छ भन्दाखेरि के गर्छ, सबै जे गर्छ उतैबाट गरोस्, राजपरिषदबाट गरोस्, राजदरबारबाटै गरोस् भन्ने गरेर ऊ चाहिँ आफू चाहिँ म चाहिँ निरीह भएर टिकेको मात्रै छु भन्ने कुरा छ। तपाईँले घोषणा गरेको भन्नु त त्यो 3 जना राजदरबार छानबिन आयोग गठन गर्यो, त्यो कसले घोषणा गर्यो? दरबार छानबिन आयोग गठन गर्यो 3 जनाको नेतृत्वमा। अब त्यसमा हेर्नु किन एकदम यस्तो हालिमुहाली भइसकेको थियो कि के भने त्यो सरकार त्यतिखेर निरीह जस्तो अवस्थामा थियो। अब यो निरीह जस्तो भएको सरकारलाई हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि, राजनीतिमा जहिले पनि के हुन्छ भनेदेखि त्यो स्थितिमा म पनि केस खोरेर बस्छु 13 दिन भन्न, राजा मरेको उसमा त केस खोरेर बसेको स्थिति थियो। चिनिया जनकङ्ग्रेसका अध्यक्ष नै नेपाल आउँदाखेरि अब त्यो विभागीय निकाय नै हुन्छ परराष्ट्र मन्त्रालय, त्यसका सचिव भारततिर, यसले के सङ्केत गर्छ? त्यो सभामुखले बोलाइसकेपछि अब त्यो परराष्ट्र मन्त्रालयबाट स्वीकृति गराउने प्रोसेसहरू हुन्छ, त्यो सबै गरिसकेको अवस्था छ। तर एउटा ग्रुपले चाहिँ अहिले के भनिरहेको छ भनेदेखि त्यो ठुलो व्यक्तिले चुनाव बेलामा आएर जुन कुराकानी गर्न खोज्दैछन् त्यो कुराकानी गोप्य नहोस् है, पैसा पनि गोप्य कुरा गर्न नपाउँ। हुन त परराष्ट्र मन्त्रालयको एउटा प्रतिनिधि राखेर गर्नुपर्ने नियमै छ, पहिलेको संस्कारै त्यो छ। तर अब यो प्रतिनिधि जुन ठाउँमा पनि उनले कुरा गर्न जान्छन् त्यहाँ परराष्ट्र मन्त्रालयको एउटा कर्मचारी त्यहाँ उपस्थित भएर उसले गरेको ब्रिफिङको सबै सुन्न पाउनुपर्ने अधिकार नेपालको कानुनले दिएको छ। तर त्यसरी गर्ला न डाक्टर साहब, त्यसरी छलफल होला? त्यसरी गऱ्यो भने त्यो इलिगल भइगयो नि त। त्यसमा अनि त्यो गरेको छैनन् भने थाहा पाउने बित्तिकै नागरिक समाज के गरेर बस्छ? अरूलाई चाहिँ कानुन लगा भन्छन्, अनि चाइनिजलाई कानुन लाग्दैन। डाक्टर साहब, अहिले यो अवस्थामा खास गरी अब तेस्रो वरियताका चीनले त्यति ठुलो महत्त्वका नेता ट्याक्कै पठाउनु, खास गरी पुष्पकमल दाहाल म चीन जान्छु भन्दै हुनुहुन्थ्यो, उहाँ चीन पनि जानु भएन, बरु जापानतिर लाग्नुभयो भारत भ्रमणपछि। र भारतमा केही न केही कुराहरू समझदारी भएको छ भन्ने कुरा चीनलाई पनि परेछ भनेर उहाँले 2 दिन अगाडि मात्रै बोल्नुभएको परिस्थिति। त्यो हेर्दाखेरि
चीनले आफै यतिको नेतालाई यहाँ पठाइदिनुको खास तात्पर्य के हुन सक्ला डाक्टर साहब? प्रचण्ड गइदिएको भए भारत र अमेरिकाले प्रचण्डलाई अविश्वास गर्थ्यो अनि 5 दलीय गठबन्धनमा जुन झिनो आश गरेर ऊ बसेका छन् त्यहाँनेरि त्यो त टुट्न सम्भावना हुन्थ्यो। उनी चाइना जाने बित्तिकै यसलाई हटा, यसलाई योसँग अब तेरो काम छैन भनेर अमेरिकाले भनिदिन्थ्यो, देउबाले त्यसलाई पनि लजा भनेर पकाइदिन्थे। तर त्यसबाट बच्नको लागि म तपाईँहरूसँग पनि छु है भनेर देखाइराख्नको लागि म कहाँ गएँ त, म चीन भन्नको लागि पनि उनले त्यो चाहिँ यो अमेरिकासँग म तपाईँसँगै छु। किनभनेदेखि तपाईँले विचार गर्नुहोस्, उसले के भनेको छ भनेदेखि हाम्रो पार्टी नै ध्वस्त बनाइदिन आँटेका थिए, त्यही भएर हामीले एमसिसी पास गर्न बाध्य हौँ भने त्यो भने म दङ्ग परेँ क्या। भनेपछि डराएको होइन अमेरिकासँग, अमेरिकाले चाहेको पार्टी ध्वस्त हुन्छ भने के पार्टी खोलेर बसेको। म त के भन्छु, मैले के भन्ने गरेको छु भने जो माओवादको सिद्धान्तको प्रतिपादन कहाँ भयो त, माओले गरे, तिनको जन्म कहाँ भयो त, चिनमा भयो। अनि त्यो माओको सिद्धान्त चिनमा अब फलिफाप छैन, त्यो त कोल्याप्स भइसक्यो त्यहाँ त होइन। त्यहाँ त त्यो सिद्धान्त तपाईँले हेर्नुभयो भने देन चियापिङको जुन नीति छ त्यो नीति अन्तर्गत गएर अहिले पुँजीवादलाई पनि स्वीकार गरेर व्यक्तिगत सम्पत्ति राख्न थालिसकेका छन्। त्यो त सामूहिक सम्पत्तिको परिकल्पना माओवादको होइन, साम्यवादको परिकल्पना माओवादको। तर अहिले त्यहाँ साम्यवाद त छैन, त्यहाँ त अलिकति के छैन, राजनीतिक कुरा साम्यवाद गरे पनि अरू सबै पुँजीवादको धारामा गइसकेका छन् तिनीहरू त। यो सबै हेर्दा के देखिन्छ भनेदेखि माओ त त्यहीँ स्वीकार्य छैनन्। त्यसले माओको नाम बदनाम गरेर यिनीहरूले यहाँ प्राइभेट कम्पनी खोलेर व्यापार गरिरहेछन् प्रचण्डहरूले। अनि त्यसले गर्दाखेरि त्यो भारत चाइनाले अथेन्टिक रूपमा तिमीहरूले यो माओवादीको जुन एउटा हुन्छ नि, तपाईँले कोकाकोलाको त्यो हुन्छ नि के अरे हाम्रो लिएको जस्तो हुन्छ नि एउटा पेटी कन्ट्याक्ट भन्छु, अथवा तपाईँलाई के ब्रान्ड बनाएको जस्तो हुन्छ, माओवादी ब्रान्ड तिमीलाई हटाऊ, तिम्रो माओवादी पार्टीको नाम चेन्ज गर, नत्र हाम्रो बदनाम भयो, माओको बदनाम भयो भनेर उनीहरूले सुझाव पनि दिन सक्छ यिनीहरूलाई। अर्को कुरा के हुनसक्छ भनेदेखि प्रचण्डले भन्न सक्छन् कि मलाई साह्रै दुःख दियो, मैले भारतसँग तपाईँहरूले भनेको मैले भने नि तपाईँलाई, म प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री भएर उनी पहिले चाइना गएको थिए। सबै प्रधानमन्त्री पहिले भारत जान्थे, त्यसपछि चाइना कता कता जान्थे, तर प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदा यिनी चाइना गएको थिए। त्यतिखेर मैले त्यहाँनिर एउटा लोकल पत्रिकामा विराटमा म पढाउँथेँ क्याम्पसमा, त्यतिखेर मैले उनी चाइना गइसकेपछि मैले के भनेको थिएँ, उनले चाइनामा हात मिलाए, अब भारतमा गएर उनले गला मिलाउँछन् प्रचण्डले भनेर मैले लेखेको थिएँ जानुभन्दा अगाडि। किनभनेदेखि चाइनिजहरूले भन्ने गरेका छन्, जो पनि जान्छन् चाइनिजहरूसँग हामी तपाईँहरूसँग नजिक छौँ भनेर जान्छ नि ढाडस दिनलाई, तिनीहरूलाई चाइनिजले के भन्छ अहिले होइन तपाईँहरूको भाषाको कारणले, संस्कृतिको कारणले, धर्मको कारणले, सीमाको कारणले, यो सबै कारणले तपाईँहरू उनीहरूसँग नजिक नभए तपाईँलाई अप्ठ्यारो छ, त्यसैले हामीसँग चाहिँ हात मात्रै मिलाउनुहोस्, तपाईँहरू भारतसँग चाहिँ गएर गलै मिलाउनुहोस् भन्छन्। त्यही आधारमा उनले गएर गला मिलाउँछन् भनेको थियो। नभन्दै त्यतिखेरको मनमोहन सिंहसँग गएर उनले तपाईँले प्रचण्डले गला मिलाएको फोटो त भाइरल भयो भनेपछि अब त्यो भनेपछि त्यो गला मिलाइसकेपछि अब यहाँ के छ, उसको आदेशअनुसार तपाईँको आदेशअनुसार मैले गला मिलाएँ होइन, तपाईँको आदेशअनुसार मैले गरेर यहाँ राज संस्था अन्त्य गरेँ। किनभने राज संस्था अन्त्य गर्नको लागि तपाईँले हेर्नुभयो भने एकजना नेपाल मामलाका जानकार प्रोफेसर चिनको भनेर जुन भने जसको नीतिअनुसार चिन चल्छ नेपालप्रति, तिनको भनाइ के थियो भनेदेखि उनको फोटो एउटा नेपाल साप्ताहिकमा छापेको थियो कभर फेस्टमा, बिचमा उनी बसेको थिए, वरिपरि माओवादी कम्ब्याट ड्रेस लगाएका मान्छेहरू बसेका थिए। भनेपछि माओवादीसँग त उसको घुसमिट त तेरै छ, हेर्नुहोस् कम्ब्याट ड्रेस लगाएका मान्छेहरू त्यो प्रोफेसरसँग बसेका थियो भने त त्यो त देखियो उसैबाट सञ्चालित। भने उताबाट तिमीहरूबाटै सञ्चालित म राजा हटाउँछु भन्ने, यताबाट तिमीहरूबाटै सञ्चालित म राजा हटाउँछु भने राजा हटाउनको लागि प्रचण्डको काँधमा दुईवटा काँधमा, एउटा काँधमा भारतले गोली के अरे बन्दुक राखेर राजदरबारलाई हान्यो, अर्को काँधमा चाइनिजहरूले गोली बन्दुक राखेर हाने। भने प्रचण्ड दुइटैको टुल्स भयो। अनि प्रचण्ड अर्काको लागि गरिरहेको देख्यो नि त, आफ्नो लागि त केही अर्का देशको लागि हितको लागि गरे। अनि त्यो भएकोले यसपालि पनि तिमीले त्यतिखेर पनि हामीलाई सहयोग गर्यौ, अब चाहिँ किता काट गर। प्रचण्डको तपाईँ जतिसुकै अमेरिकाले प्रचण्डलाई विश्वास गरे पनि म अमेरिकालाई के भन्न चाहन्छु भने प्रचण्डको माओको जुन त्यहाँनिर ऊ राखेको छ नि पुरानो सामग्री राखेको ठाउँमा, त्यहाँ प्रचण्डको एकदम ठुलो फोटो बनाएर राखेको छ। त्यही प्रचण्ड जाँदाखेरि त्यो फोटो देखिसकेपछि एकजना पत्रकार सँगसँगै गएको थियो उनीसँग, त्यो पत्रकारले सोधेको छ त्यहाँको म्यानेजरलाई, त्यो ठाउँको म्यानेजरलाई, यो प्रचण्डको फोटो यहाँ कसरी अरू कुनै नेपालको मान्छेको फोटो छैन, प्रचण्डको फोटो राख्नु भएको छ के हो भनेर सोद्धाखेरि त्यो मान्छेले के भनेको छ भने माओको नाउँबाटै पार्टी खोलेर त्यसको अध्यक्ष भएकोले अनि त्यो माओकै यो भएकोले काम के भएकोले उसको त्यो पनि हामीले सम्मान स्वरूप राखिदिएको भनेपछि चाइनिजहरूले प्रचण्डलाई कति सम्मान गरिरहेका छन्। यो देखावटी थियो कि डाक्टर साहब? कसरी देखावटी भन्ने, ऊ त पहिलोपल्ट उतै गयो।
अब यहाँ पनि त अमेरिकन राजदूत एमालेको तत्कालीन पार्टी कार्यालय बल्खुतिर जाँदाखेरि हतार भित्तातिर टाँसेका फोटाहरू हटाइएको भन्ने थियो। त्यहाँ पनि यसो देखावटी गर्नलाई थियो कि भन्नु खोजेको? त्यही भएर वामपन्थीहरूको पार्टी भनेको एनजिओ जस्तै हो भन्न खोजेको। एनजिओले के गर्छ, एउटा आयोजनसँग लियो भने त्यसैको गुणगान गाउन थाल्छ, त्यसको कार्यक्रम सकियो अर्कोसँग लियो अर्कोको गुणगान गाउन थाल्छ। खै डाक्टर साहब, यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँ देख्नुहुन्छ कि सत्ता गठबन्धनभित्र वाम गठबन्धन हुन्छ अथवा काङ्ग्रेसलाई वाङ खुवाएर एमाले माओवादी समाजवादीहरू एक ठाउँमा उभिन्छन् आगामी चुनाव? हो, मैले त्यो अब के देखिन्छ? अब मेरो सबभन्दा कुरो पैसा जहाँ मल जता मलको उतै ढल्को। प्रचण्ड भनेपछि दिमागमा पैसा आउँछ भने मैले भनेकै छु। त्यो प्रचण्डलाई कति पैसा दिन्छन्? अमेरिकाले दिने पैसाभन्दा बढी पैसा दियो भने अमेरिकालाई लात हानेर भए पनि यिनी जान्छन् अथवा मिसिन्छन्। अथवा यिनलाई प्रधानमन्त्रीको पद भन्दा पनि यिनलाई के चाहिएको छ भनेदेखि यिनलाई पैसा चाहिएको छ। उनीहरूले पहिले पैसा दिन आउँथे मान्छे, अहिले पैसा माग्न आउँछन्। मसँग पैसा छैन, म गरिब भएर खान नपारेमा पाहाड झरेर तराईमा आएको के भन्न थालिसकेछ नि त। बहुलाई भन्ने एक किसिमले हेर्ने हो भने त आफ्नो असली रूप देखाइरहेछन् नि, उसले त भनिरहेछ नि त कस्तो थियो भनेर। अब हेर्नुहोस् त, माओको कुनै सिद्धान्तमा छ ठेकेदारको घरमा गएर बस्ने? छैन नि, छ त? अनि माओको सिद्धान्त कहाँ गएर सामन्ती प्रवृत्ति देखाउने हुन्छ त? जसको लागि उनले 10 वर्ष जनयुद्ध गरे तिनीहरू अहिले सडकमै छन्, तिनीहरू अहिले गरिब नै छन्। तर उनी र उनका परिवारका मान्छेहरू अहिले सामन्त भउन उन्मुख भयो भनेदेखि उनको सिद्धान्त साम्यवादको सिद्धान्त होइन, उनको सिद्धान्त अधिनायकवादको सिद्धान्त हो। त्यसैले के देख्छु मैले भनेदेखि अहिले अमेरिकनहरूले पनि उनलाई युज एन्ड थ्रोकै नीतिमा प्रयोग गरिरहेछन्। प्रचण्डले आजको दिनमा यो चुनाव त सकिन दिनुहोस्, म कार्यकारी राष्ट्रपतिको पक्षमा सडकमा फ्रन्ट लाइनमा उभिन्छु भनिरहेका छन्। अहिले यहाँ मानिसहरू यो व्यवस्था अब ढल्छ भन्न थालेका छन्। नागरिकता विधेयक उप चाहिँ राष्ट्रपतिले यो यदि सिरानीमा राखिदिनु भयो, 15 दिनसम्म प्रमाणित गरिदिनु भन भने त्यत्तिकै संवैधानिक सङ्कटहरू पनि आउँछ भनिरहेछन्। अर्का थरी राजावादीहरू अब यो उपयुक्त समय भयो, 10 वर्षमा 12-13 वर्षमा नेपालमा त परिवर्तन आउँछ, त्यसमाथि पनि चीनले ग्रिन सिग्नल दिएको छ भनेर खुट्टा उचालिरहेका छन्। यो भ्रमणपछि त्यस्तो कुनै राजनीतिक तरङ्ग खास गरी व्यवस्था परिवर्तनमा, किनभने प्रचण्डले घोषणा पनि गरिसके अवस्था भएर आउन सक्ने देख्नुहुन्छ डाक्टर साहब? होइन, एउटा उसले प्रचण्डले के घोषणा पनि गर्छ, म पनि अबको प्रधानमन्त्री मै हुँ पनि भन्दैछन्। अनि प्रधानमन्त्री पनि हुने सडकमा जाने कुरा मिल्छ? दुइटै कुरा, म खुट्टाले पनि हिँड्छु टाउकोले पनि हिँड्छु भन्दा मिल्छ एकैचोटि? त्यसो भए प्रधानमन्त्री दिनौँ भने भन्न खोजे हो? मलाई दिएन, घुर्काउनु खोजेको। ल्या मेरो भटमास भने एउटा बाँदरले के एउटा भटमासको पोको ल्याएर दिएछ एउटा मान्छेलाई, अनि त्यो अनि जब नि खोजे ल्या मेरो भटमास भने माग्थ्यो अरे के। त्यस्तै गरेर प्रधानमन्त्री बनाउन सहयोग गरेको छ। अनि उसले मलाई प्रधानमन्त्री नदियो भने म यस्तो गरिदिन्छु। हिम्मत भए प्रचण्डको हिम्मत त हराएछ अब। किनभने प्रचण्डको हिम्मत भए त कतिवटा चुनाव हुन नदिएका हो नि। पहिले उनले त हिम्मत भए मङ्सिर 4 गते चुनाव हुन नदिकन राष्ट्रपति प्रणाली नभएसम्म चुनाव हुन दिनु भने जाउँ सडकमा आऊ न। चुनाव अगाडि नै हो, चुनाव अगाडि आउनु पऱ्यो नि। अनि चुनाव पनि खाने, किन चुनाव खाने भन्दाखेरि चुनाव भनेको प्रचण्ड एन्ड कम्पनीको लागि दसैँ हो। तिहारमा हामी देउसीहरूलाई पैसा आउँछ नि त। यो दसैँमा के हुन्छ नि, तपाईँलाई हेर्नु न कतिजना मान्छेले पैसा कमाउँछ नि त। उनलाई दसैँ हो भनेपछि त्यो राजदूतावासबाट पैसा आउँछ, तँबाट आउँछ। चुनाव भनेपछि उनीहरूलाई त पैसा कमाउने मेलो हो। आधा पैसा खर्च गर्छन्, आधा पैसाले महल ठडाउँछन् नेताहरूले। त्यसले गर्दा यो चुनाव भनेपछि पैसा पहिले खाउँ, त्यो पैसाबाट बचाउँ, त्यसबाट आन्दोलनमा जाउँ भन्नु खोजेको। चुनाव नहुने बित्तिकै उनीहरूको ओठमुख सुक्छ, किन पैसा आउँदैन। व्यवस्थामा प्रश्न उठ्यो नि डाक्टर साहब, चुनाव र यो संसदीय व्यवस्थामा त्यो हिसाबले व्यवस्था नै परिवर्तन हुन सक्ने सम्भाव्यता हो। त्यो विषयमा छलफल त होला सम्भवतः? होइन, त्यो त पहिलेदेखि नै उनीहरूले पनि एउटा कुरा के विचार गर्नुहुन्छ भने नेपालीहरूको मनअनुसार यो संविधान बनेको भयो नि। नेपालमा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली हुन्थ्यो त्यो संविधानमा। तर प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भयो भने, प्रत्यक्ष राष्ट्रपति प्रणाली भयो भने हामीलाई टेर्दैन भन्ने लाग्यो भारतलाई। त्यही भएर भारतलाई खबर त चाहिँ नराख भनेर आफूले टेर्ने, नटेर्यो भने अर्कोलाई फेरि उसलाई हटाइदिने, अर्कोलाई बनाउने। टेर्ने गोरु जो हलो जोत्नको लागि भनेर संसदीय व्यवस्था राख्न लगाएको हो। किनभनेदेखि त्यतिखेर त एमाले पनि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली मागेको थियो, माओवादीले पनि प्रत्यक्ष राष्ट्रपति प्रणाली मागेको थियो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली त उसले पनि मागेको थियो। के अरे हाम्रो मधेसवादी केन्द्रीय दलहरूले पनि मागेका थिए। यो सबै हेर्दा के देखिन्छ भने उपेन्द्र यादव, प्रचण्ड र एमाले तीनटा मिलेर प्रत्यक्ष प्रधानमन्त्री त राप्रपा पनि आइसक्यो। त्यही त अहिले आइसक्यो। तिनीहरू पहिले त्यतिखेर मिलेर उनीहरूले माग्यो, त्यतिखेर आउँथ्यो नि त। त्यतिखेर उनीहरूले गर्न किन सक्ने, तिनीहरू आफ्नो हैसियतले नेता भएकै थिएनन्। अरूको हैसियतबाट नेता भएपछि अरूले भनेको कुरा मानिदिनु पर्यो। त्यही भएर त्यो
भारतलाई अथवा अमेरिकालाई के भने यहाँनिर प्रत्यक्ष राष्ट्रपति चाहिँ त्यो मान्छेले फेरि नटेर्ला 5 वर्ष नटेर्दा त्यसलाई हटाउनु उपाय त हुँदैन। त्यसैले हटाउनु उपाय भएको यो सिद्धान्त ठिक छ। नेपाललाई स्थिर हुन नदिनको लागि यसमा विवाद खडा गरिराख्नलाई उनीहरूको लागि संसदीय व्यवस्था नै ठिक भयो। त्यसैले गर्दाखेरि हामीले चाहेर संसदीय व्यवस्था हट्ने र नचाहँदा रहने भन्ने हुँदैन। यो भारतको लाई कुन सिक्वेन्सले आवश्यकता हुन्छ त्यसअनुसार उसले गर्न सक्छ। तर अहिले मैले के भने प्रचण्ड पनि धेरै फुर्केर म फेरि राष्ट्रपति भित्रै राष्ट्रपति त भइसकेँ, म राष्ट्रपति पदमा जान्छु भन्दा पनि सबै शक्तिलाई मूलधारमा ल्याउनको लागि राज संस्था पनि एउटा शक्ति हो नेपालको लागि, राजनीतिक पार्टी पनि हो, सामाजिक धार्मिक गतिविधि पनि हो। सबै शक्तिलाई मूलधारमा ल्याउनको लागि नेपालमा यो राज संस्थालाई पनि ल्याउन र राजनीतिक पार्टीलाई पनि ल्याउन सँगसँगै लानुपर्छ। भारतको एउटा नीति थियो पहिले। अब दुईटा लानको लागि के गर्नु पर्यो, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली र राज संस्थालाई शिरोमणि रूपमा राख्ने गरी अगाडि बढ्दियो भने हेर प्रचण्डको राजनीतिक पार्टीको आयु पनि अलिक बढ्ला, प्रचण्डको राजनीतिक आयु पनि बढ्ला। तर होइन भनेदेखि प्रचण्ड कहिलेकाहीँ भन्छ नि म त अब वन पस्नु पऱ्यो, कहिले भन्नु सन्यास लिनु पऱ्यो, कहिले भने बुद्ध बन्नु पऱ्यो भन्छ नि, बेला बेला मनमा आउँछ नि त। उनले त्यही तिनवटा मध्ये कुनै हुनुपर्ने स्थिति आउँछ यदि उनले प्रत्यक्ष प्रधानमन्त्री प्रणाली नमानेर राष्ट्र संस्थालाई कुनै रूपमा ल्याउने कुरामा उनी एडजस्ट हुन सकेनन् भनेदेखि उनी मैले अघि भनेकै कि त बुद्ध बन्नु पऱ्यो कि जोगी बन्नु, के अरे सन्यास धारण गर्नु राजनीतिबाट, कि त आश्रममा गएर बस्नु पऱ्यो। योभन्दा अर्को ग्रुप डाक्टर साहब अब पुष्पकमल दाहालको अब पहिलाको हकमा अब राज संस्था मान्ने नमान्ने त्यो जनताको चासो पनि होला। तर अहिलेको पार्टमा हेर्दाखेरि चाहिँ तपाईँले हामीसँग पटक पटक भन्नुभएको थियो केपी शर्मा ओलीले दुई पटक जब भारतबाट त्यहाँ रका प्रमुखलाई भेटे बालुवाटारमा, तत्पश्चात सदन विघटन भयो र यहाँ विभिन्न त्यस पछाडिका कुराहरू भए भन्ने कुराहरू थियो। आजको दिनमा कम्युनिस्टहरू काङ्ग्रेससँग मिलेर गइराख्दाखेरि चाहिँ त्यो काङ्ग्रेसको भोट मार्फत तिमीहरू पनि जित, किनभने कम्युनिस्टहरू अहिले त एक हुन सक्ने अवस्था छैन, जनतामा नराम्रो छाप त गइसक्यो। त्यस कारणले तिमीहरू काङ्ग्रेसको भोटले जित, त्यस पछाडि फेरि एमाले पनि कति जित्छ, समाजवादीले नि कति जित्छ, अनि माओवादीले नि कति जित्छ, सबै मिलेर सरकार गठन गर भन्नेसम्म घटनाक्रम विकसित हुनसक्छ। तपाईँलाई मैले अघि भनेअनुसार नै पहिले गठबन्धन गर, त्यो नभए लास्टमा गएर उनीहरूको ठाउँ त नउठा। तपाईँले भने तेस्रो विकल्प के भनेदेखि चुनाव भइसकेपछि पनि वामपन्थी एक हुने सङ्ख्या गर्ने अनि वामपन्थीको सरकार बनाउने। यो त जहाँ पनि त्यो त यो अहिले मैले गठबन्धन भने त्यतिखेर अहिले गठबन्धन गर्नु हुँदैन। काङ्ग्रेसलाई म के भन्न चाहन्छु भने अहिले गठबन्धन नगर्नुहोस्, गठबन्धन चाहिँ त्यतिखेर गर्नु पऱ्यो जतिखेर तपाईँ कति सङ्ख्या आउँछ, माओवादी कति सङ्ख्या आउँछ, एमाले कति सङ्ख्या आउँछ, प्रधानमन्त्री हुनलाई सङ्ख्या पुऱ्याउनलाई पो गठबन्धन गर्ने त। त्यस्तो भयो भनेदेखि गठबन्धन नगर्ने भयो भनेदेखि अस्तित्वको लडाइँमा रहेका समाजवादी अथवा भनौँ यही जसपा जति सिट दाबी गरेका छन् त्यति सिट आउँछ आउँदैन थाहा छैन। माओवादी स्वयंले पनि काठमाडौँ लगायतमा एक्लै लड्न सक्ने उही यहाँ छैन भनिन्छ। त्यो हिसाबले उनीहरू त फेरि एमालेतिर फर्किन सक्छन् नि त। होइन यसो त्यही भएर तपाईँले भोट हालेको ट्रेन्ड हेर्दाखेरि तपाईँले के यो स्थानीय चुनावमा पनि हाल्दाखेरि कतिपय माओवादीको भोटहरू एकदम क्रस भएर गएको छ क्या। आफ्नो उम्मेदवार नहुँदाखेरि सङ्गठनलाई भोट दिएन आफ्नो हुँदा गरेका छन्। त्यसै यसपालि पनि उसले करेस्टमा अलिक म एकदम अर्कै खालको अद्भुत खालको काम गर्छु भन्दैछन्, बालनले भन्दा पनि खतरा काम गरेर गर्छु भन्दैछन्। अनि त्यही खतरा काम भनेको के त भन्दाखेरि काङ्ग्रेसलाई माछा भ्यागुत बनाइदिने होला। पुष्पकमल दाहालले खतरा काम गर्ने भनेको काङ्ग्रेसलाई अब के गर्नु के अरे देउबाजी तपाईँ पनि अमेरिकाले भनेको सुन्नु थाल्नु धेरै, अनि मैले पनि चाइनाको एउटा पक्रिनै पऱ्यो, तपाईँ हुन्जेल मलाई अमेरिकाले प्रधानमन्त्री हुन दिँदैन, अनि अब मैले त त्यो फेरो समात्नु पऱ्यो नि चाइनाको, त्यही भएर म त अब चाइनापट्टि लाग्नु पऱ्यो भन्ने कुरा। तर यो चुनाव प्रचारको जुन उहीमा आउँछ नि त्यही थाहा पाइसकिन्छ, किनभने यो मान्छेहरू वामपन्थी क्यारेक्टरको मान्छेहरूले वामपन्थीलाई भोट दिउँ भन्ने धारणा जान्छ। अघिल्लो पटकको चुनावमा खास गरी प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा चीन सफल भयो भनिन्थ्यो, वाम गठबन्धन गरिदिएर र त्यो सरकार जसरी गठन भयो त्यो हिसाबले। यो पटकको चुनावमा चाहिँ फेरि पनि चीन सफल हुने दिशामा गएको हो, किनभने यो बिचमा चिनिया नीति हावा खायो भन्ने थियो। हो त्यही त बिचमा चिनिया नीतिलाई हावा खुवाइदियोस्। फिल्ममा के हुन्छ भने तपाईँले हेर्नुहुन्छ नि, गुन्डाले जे गरेको हुन्छ अनि लास्टमा हिरोले त्यही गरेर बदला लिन्छ नि, ठ्याक्कै त्यही हुनेवाला छ यहाँनिर हेर्नुहोस्। अब गुन्डा भनेर कसलाई भन्नु, जसले भङ गरिदियो, जसले उ गरिदियो, थतबित गरिदियो, सरकार ढाल्ने यताउता गर्ने, परमादेश के गराउने काम गर्यो, यो सबै गरे। अब जसले पहिले मिलाइदिएको थियो नि त, अनि त्यही स्थितिमा फेरि बुमऱ्याङ हुन्छ भनेको थियो नि त।
पुरानो 5 वर्षको अवस्थामा फेरि घुमिफिरी रुम्जाटार हो फेरि त्यहीँ पुर्याउनको लागि अहिले त्यो प्रमुख व्यक्ति चाइनाको आउनुभएको छ। त्यसैले गर्दाखेरि हामीले अब भोलिदेखि उखान जान ल यिनीहरू आए घुमिफिरी रुम्जाटारै बनाए, आफ्नो घुमिफिरी त्यही 74 सालमा गए, गजबको राजनीति गरे। यसपालि त कसैलाई थाहा नदिकन भित्रभित्र तयारी गरिसकेको रहेछ। भित्रभित्रको यत्रो महान तयारी भन्छ, महान क्रान्ति भन्छ नि, त्यसैले महान तयारी गरिसकेका छन् प्रचण्डका सेकेन्ड म्यानहरू, दोस्रो पुस्ताका मान्छेहरू र केपी ओलीका दोस्रो पुस्ताका मान्छेहरूले यो कुरा अन्तिममा गएर आउट भयो है भन्ने आवाज पनि आउन सक्छ। हेर्नुहोस् यति बेला कन्डिसनमा आउन सक्छ। तर अब मलाई त के लाग्छ भने प्रचण्ड भनेपछि पैसा भने चाहिँ तिनले दिने पैसा, चाइनिजहरूले पैसामा लोभ गरे भने चाहिँ फेरि प्रचण्ड चाइनाको फेभरमा जानेवाला छैनन्। यो खास गरी व्यवस्थाको विषयमा नि राख्छ, राष्ट्रपतिको पुतला दहनसम्म भएको छ, सत्ता गठबन्धनभित्रकै भातृ सङ्गठनबाट, सँगसँगै सेना प्रधान सेनापतिले अलर्ट रहनुहोस् भनिरहेका छन्। राष्ट्रपति जो प्रधान सेनापति हुनुहुन्छ, प्रधान यो सेनाहरूको सबभन्दा चिफ होइन महारथी हुनुहुन्छ होइन, उहाँले अब उहाँको जुन यो इज्जतलाई धुलिसात नहुने बनाउने प्रयोजनको लागि प्रधान सेनापतिले सेनाका उच्च अधिकारीहरूलाई चाहिँ बोलाएर निर्देशन दिनु र राष्ट्रपति स्वयंले पनि भेटवार्ता गर्नु, यसले कतातर्फ के सङ्केत गर्छ डाक्टर साहब? त्यही त मैले त्यसलाई त मैले एस्कायर पर्व भनेर मैले अस्ति नै भनेकै थिएँ तपाईँहरूलाई, किनभने यो नागरिकताको विधेयक र अर्को एउटा के अरे त्यो शान्ति प्रक्रियालाई पुरा गर्नलाई जुन आउँदो संसद यो दुईवटा पास नगर्दै रोक्छन्। यसले पास सेनाले पनि भनिदिएको छ तपाईँ नागरिकता विधेयक पारित हुँदैन। त्यही त होइन, यसमा दुईवटा एङ्गल छ। यदि सेनाले हिजो दिएको जुन विज्ञप्ति छ नि, सेना एलर्ट भएर बस है भनेको छ नि, त्यो सेनाले जुन वचन दिएको थियो सेनाको पूर्व उयोहरूले जुन राष्ट्रपतिलाई तपाईँ विधेयक पनि पास नगर्नुहोस्, राजीनामा पनि नदिनुहोस् भनेर जुन वचन दिएको थियो, त्यो वचनलाई म पुरा गर्न आँटेँ, तिमीहरू के गर्दैछौ भने उसले हाइलाइटर भएर बस भनेको भनेपछि त्यो केमिस्ट्री मिलेको हुनसक्छ एउटा होइन। अब त्यो त दुईजनाको बिचको कुरा भयो, त्यो केमिस्ट्री भयो भने स्क्वायर पर्व त हुन कसरी रोक्न सक्दैन होइन। तर स्क्वायर पर्वले के हुन्छ राख्छ? त्यो स्क्वायर पर्व भनेको के त भन्दाखेरि मान्छे त मर्दैनन्, तर के भन्छ भने राष्ट्रपति शासन लागू गर्छ सेनालाई अगाडि बढाएर। प्रधान सेनापति नेपालको संविधान हामी मान्छौँ, तर नेपाललाई भुटानीकरण हुने, नेपाललाई फिजीकरण हुने, नेपाललाई सिक्किमीकरण हुने अथवा नेपाललाई युक्रेन बनाउने जुन अभियान छ त्यो अभियानले देशै सङ्कटमा पर्ने भएकोले संविधानलाई एकातिर राखेर जन आवाजलाई बुझेर राष्ट्रपतिज्यूले यो सेनालाई परिचालन गर्ने गरेर 6 महिनाभित्र सबै कन्ट्रोल गरेर म अर्को निर्वाचन जनमत सङ्ग्रह एउटा गराउँछु भनेर, कस्तो व्यवस्था चाहिने भने जनमत सङ्ग्रह गराउँछु भनेर एउटा घोषणा गरिदिनु भयो भने त्यो त अनि स्क्वायर पर्व भइहाल्छ। किन त्यो रोकेर किन यस्तो नगर्ने भनेर त्यो टेक्निक एउटा हो। तर मलाई के लाग्छ त्यसमा छिमेकी राष्ट्रले साथ समर्थन दिन सक्छन्, खास गरी भारतले कसरी हेर्छ? हुन त प्रधान सेनापति भर्खरै फर्किनु भयो। भारतलाई त के छ भने नि त्यो हेर्छु मान्छे के भन्छ, भारतले के भन्छ, भारतले त्यो विधेयक त भारतलाई फाइदा छ त्यही भएर उसले हुन्दिन्छ भन्नुहुन्छ नि तपाईँले। तर भारतलाई के छ भने विधेयक उसलाई विधेयक फ्यालेर ल्याएर उसलाई फाइदा छैन। उसलाई त विधेयक जसबाट उत्पादन हुन्छ नि अथवा संविधान, त्यो संविधानै च्यात्नु पर्ने छ। अनि उसलाई त के छ त, उसलाई त यो संविधानलाई लागू नहोस् भन्नको लागि त्यो संविधान लागू नभएर अर्को आएपछि अर्को 5 वर्ष पछाडि 2 वर्ष पछाडि 1 वर्ष पछाडि त्यस्ता कति विधेयक ल्याउँछ, खोलेको छ नि विधेयक त होइन, त्यो ल्याउन सकिहाल्छ, त्यसलाई त्यो चिन्ता छैन। उसको महान सोचाइ के छ भने यो संविधान च्यात बाबु, मलाई नसोधिकन यो संविधान बनाएको च्यात बाबु, त्यसैलाई त यत्रो खर्च गर्दैछ, त्यसैले त फुटायो पार्टी, वामपन्थीहरूलाई फुटायो। त्यसैले गर्दा यी सबै कुचक्रहरू जुन बनाइरहेको छ, सुचक्र होइन सबै कुचक्र हो देशको लागि चाहिँ, त्यो सबै भारतले गर्नुपर्ने कारण के भने यो संविधान फाल्नु भएकोले यो विधेयक यताउता गरेर उसलाई मतलब छैन। उसलाई के छ भने यी नेताहरू जो चाइनाको नजिक छन् यिनीहरूलाई एक गरेर तह लगाएर यिनीहरूको राष्ट्रियताको डिग्रीलाई कम बनाइदिने र यिनीहरूलाई भित्तामा पुर्याएर नयाँ नेताहरूको जन्म गराएर उनीहरू झन् आफूलाई हालिमुहाली गर्न दिने खालको मान्छे तयार गर्दैछन्, अप्रत्यक्ष रूपमा त्यो तयार गर्दैछन्। त्यसको डिजाइनमा हामी रुमलिएर भुमरीमा परेर हामी बिस्तारै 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 त्यो भारतको डिजाइनमा हामी परिरहेका छौँ। त्यसले गर्दा मैले के देख्छु भने राष्ट्रपतिको व्यवहार हेर्नुहोस् न, राष्ट्रपति पनि दुधले धोएको चोखो त होइन नि त। पहिले केपी ओलीले जे भने त्यही मान्छन् भन्थे नि त मान्छेले। राष्ट्रपतिको पुतला जलाएकोमा हामीले आश्चर्य मान्नु पर्दैन, किनभने मै एउटा यस्तो व्यक्ति हो पञ्चायतको विरुद्धमा जुलुस लाउँदाखेरि वीर चोर देश चोर भनेर नारा लगाएको त्यतिखेर हामीले तत्कालीन राजाको लागि, त्यतिखेर राजाको लागि लगायो भनेर केही भयो त्यतिखेर हामी 12-14 दिन थुनामा पऱ्यौँ होइन, थुनामा पऱ्यौँ हामी त्यो जुलुस लाउँदाखेरि 14 दिन पछाडि छोड्यो।
तर मैले भन्न खोजेको त्यति पञ्चायतकालमा त राजाको विरुद्ध जुलुस लगाउन पाइन्थ्यो भनेदेखि अहिले राष्ट्रपतिको पुतला जलाउन किन नपाउने? अनि समयावधि छ नि त डाक्टर साहब, समयावधि हुँदा माथि दबाब थोपर्दै होइन, कहिले राष्ट्रपति- अदालत जान्छौ भनेको छ, सुन्नु न, कहिले विधेयक प्रमाणित नगरी हुँदैन भनेर चेतावनी दिएको छ, कहिले राजीनामाको कुरा उठाइदिएको छ। त्यो पार्टी कुनै अर्को पार्टीलाई जुन उसलाई चाहिएको छ त्यो उसले माग्न पाउँछ क्या। गणतन्त्र भनेकै त्यही हो त। तर त्यसको लागि प्रहरी प्रशासनले त्यो मारपिट गर्ने ढुङ्गा हानानको यसरी ल्याउनु हुँदैन थियो। जलाउँथे ओर्थे जान्थे, पानी ल्याएर ठिक्क पारेर जलायो के गरिदिनुहुन्थ्यो। तर त्यहाँ ढुङ्गा हानाको जुन स्थिति भयो त्यो पनि फेरि सत्ता पक्षकै उसँग भयो। यो चाहिँ कुनै ड्रामा गरेको हो कि त्यही भएर त सेना त्यही दिन सेनाले पनि अलर्ट भएर भयो कि कुनै परमाधिपतिमाथि भएको कुनै डिजाइन हो कि भन्ने कुरा भएर होइन। अब त्यो तपाईँले त्यो उग्र भइदिएको भए त यो चाइनिज त्यसलाई अझ उग्र बनाएर चाइनिजहरूको यो भ्रमणलाई नै क्यान्सल गराउन सक्थ्यो। यहाँ कर्फ्यू लाग्न सक्थ्यो, मारपिट हुन सक्थ्यो, उग्र बनाइदिएको भए त त्यो हुन्थ्यो। त संयमित भएर बसेर तर एलर्ट भएर बस है भनेर उसले भन्यो। हेर्नुहोस् है, केही न केही आर्मीले सूचना पाएरै भनेको हो। त्यसैले समग्रमा हामी के भन्न सक्छौँ भनेदेखि नेपालको राजनीतिमा भारतले के स्वार्थ खोज्छ, अमेरिकाले के स्वार्थ खोज्छ, चीनले के स्वार्थ खोज्छ, त्यसका यहाँका दलालहरू को हुन्, तिनीहरूको डिजाइनमा हिँड्ने मान्छेहरूको भरोसा केही हुँदैन। तर अहिले अब सेनाले भेटवार्ता जारी राखेको छ डाक्टर साहब। अमेरिकन राजदूतलाई पनि आजै भेटवार्ता गरेको छ, प्रधान सेनापतिले भेटवार्ता गर्नुभएको छ। यसले के सङ्केत गर्दैछ? पटक पटक सेनाका उच्च अधिकारीहरू कहिले कसलाई भेटिरहेका छन्। त्यो चाहिँ के भने कहिले कसलाई भन्दा पनि नेपालमा कुनै घटना गरियो भने यो प्लान हुँदैछ, त्यसमा हामीले गऱ्यौँ भने तपाईँहरू सहयोग गर्नुहुन्छ भन्ने स्टाइल हो क्या त्यो चाहिँ। जस्तै राजा ज्ञानेन्द्रले भनेअनुसार ल तिमीले जे गर्छ गर भनेर अमेरिका र भारतले छोडिदिएको भए उनले त 1 लाख मान्छे मारेर पनि यहाँनिर शासन सत्ता लिइरहन्थे। तर उनीहरूले के गरे, खबरदार एकजना मारिछ भने तँलाई नै उडाइदिन्छ हामी भने, अझ तेरो सबै कुरा खोलिदिन्छु, पोल खोलिदिन्छु भनेपछि लुत्रुक्क परेर उसले बुझा कमजोरी जहाँ छ त्यही कमजोरीमा हानेपछि अनि भारतले भरेर कुरा चिठी पठाएपछि मनमोहन सिंहले पहिले त्यो पाण्डेलाई पठाएको थियो। त्यो परराष्ट्र मन्त्री थिए रमेशनाथ पाण्डे। के हो तिम्रो राजाको विचार, हामी यो पोलिसी नेपाल ल्याउन चाहन्छौँ, त्यसो मान्छे माने त्यो राजाले बुझिरहेछ एकपल्ट भनेर पठाएको हो नि त। एउटा उसले आफ्नो बायोग्राफी लेखेछ नि त। कलकत्तामा बोलाए, कलकत्ताबाट सिङ्गल प्लेनमा हालेर दिल्ली लगे, दिल्लीमा सरासरी एकैचोटि प्रधानमन्त्रीलाई भेट्न लगे ताकि अमेरिकाको राष्ट्रपति आएको स्टाइल लिएर गयो। तर तुरुन्तै गरेर त्यो किनभने नेपालप्रति अब नीति हामीले चेन्ज गर्नुपर्ने हो कि भनेपछि। तर राजाले खालि मुन्टो मात्रै हल्लाएर बसिरहेको रत्न मन्दिरमा जवाफ दिएनन्। त्यही भएर 15 दिन भयो नगएछन्। त्यो अब ल तिम्रो हिँड भयो अनि म नयाँ कुरा सुरु भएपछि अनि 12 बुधे सम्झौता गराएको माओवादीले वार्तामा ल्याएको समेत गराएर अनि राज संस्थालाई हटाउन खोजेको। यो त प्लान त थाहा छ नि सबैलाई। त्यो त पत्रिकामै धेरै आइसकेको मान्छेले धेरै इन्टरभ्यू दिइरहेछन्। त्यस्तै गरेर नेपालको राजनीतिमा पनि सेनाले कुनै काम गर्नु पर्यो भने 3 तला त उसले सोध्नु पर्यो नि त, चीनलाई, भारतलाई र अमेरिकालाई। किन सेनाले गरेको कदमलाई उनीहरूले समर्थन नगर्यो भने त फेरि नेपाली सेना फेरि संयुक्त राष्ट्रसङ्घ सेनामा जानै पाउँदैन। फेरि नेपाली सेना त्यो पनि डर छ नि त। नेपाली सेनाले यी 3टा शक्तिको चाहना अनुसार नहिँडिदियो भने त भोलिदेखि यो सेनाले गऱ्यो। त्यही भएर सेनालाई अबदेखि हामीले संयुक्त राष्ट्रसङ्घले यो सेना के अरे शान्ति सेना पठाउँदैन भन्दा नेपाली सेनाहरूको त स्थिति खेरि के हुन्छ होला। यो नागरिकता विधेयक के हुन्छ त डाक्टर साहब त्यसो भए? मेरो विचारमा चाहिँ के भने संविधानको धारा पल्टाएर हेर्ने हो भने राष्ट्रपतिले संविधानभित्र म छु भन्ने लाग्छ भने उहाँले पास गरिदिनु पर्यो। तर राष्ट्रपतिले विद्रोह गर्ने हो भने सेनालाई अगाडि बढाउनु पर्यो। दुईटा मात्रै एउटा के ल्याङ गरेर बस्नु चाहिँ भएन। राष्ट्रपतिले जे विषय हिजो उठान गर्नुभएको थियो 15वटा बुँदाहरू मार्फत त्यो विषयहरू कुनै पनि विषयमा सदनले छलफलसम्म गर्ने चेष्टा राखेन। त्यो त सदनको अधिकारको कुरा हो नि त। सांसदको राष्ट्रपतिको अधिकार आफ्नो ठाउँमा छ, संसदको अधिकार पनि आफ्नो ठाउँमा छ। यसमा चित्त मलाई के छ भनेदेखि राष्ट्रपतिले त्यो दिनुभयो, उसले सुझाव मानेन, नमान्ने अधिकार उसलाई छ नि त। फेरि त्यो नमान्ने अधिकार उसलाई छ। अब राष्ट्रपतिलाई पनि तोष पर मनमा होइन, अब इगो परो। तर मैले के भन्छु त, जतिखेर मान्छेलाई रिस उठ्छ, जतिखेर मान्छे धेरै खुसी हुन्छ, त्यतिखेर कुनै डिसिजन गर्नु हुँदैन। जतिखेर रिस उठ्छ धेरै, जतिखेर धेरै खुसी हुन्छ मान्छेले धेरै कुनै निर्णय नगर्नु। राष्ट्रपतिले कुनै निर्णय नगर्ने भइदिएको भए त पुष्पकमल दाहालका भनाइहरू यसरी आउँदैन थियो होला नि। कुनै न कुनै त्यहाँ सङ्केत उनीहरूले पाएर कै कारणले गर्दाखेरि। पुष्पकमल दाहालको भनाइ त अध्ययनविहीन नेताले बोल्छ नि।
संविधान कानुन नियम नीति नपढ्ने मान्छेले बोलेको भएको हुन्छ। किनभने उसले के भने पहिले सुरु हामी सर्वोच्च के अरे हामी के भन्यो तपाईँलाई सर्वोच्च मुद्दा हालेर पनि तपाईँलाई गराउँछौँ भने होइन। उपराष्ट्रपति मार्फत लालमोहर लगाउने कुराहरू आइसकेका छन्। अनि तपाईँ राजीनामा दिनुहोस् अनि उपराष्ट्रपति मार्फत लगाउँछु भने त्यस पछाडि के भने महाअभियोग लगाउँछु भने नि त। त्यस पछाडि अहिले राजीनामा देऊ भन्दैछन् होइन। यो 3-4 कुरा फेरिरहेको छन्। उसले किनभने न त महाअभियोग लगाए भने त्यो महाअभियोग फेस गर्नलाई उनले निलम्बन हुँदैनन्। निलम्बन नभए फेस गर्ने अधिकार रहेछ त्यहाँ हेर्नु संविधानमा, त्यो पढेको रहन्छन्। अनि महाअभियोग कुरा छोडिदियो अब यो त नहुने रहेछ, यो के अरे प्रधान न्यायाधीश लगाए जस्तो यस्ताले होइन रहेछ यो भनेर त्यसमा चुप लागे। देशमा अब त्यसबाट के भने सर्वोच्चमा जान्छु भने सर्वोच्च गयो भने झन् फाइदा भयो। सर्वोच्चमा गयो भने के प्रचण्डले जे भने त्यही लागु हुन्छ? हुँदैन नि त। सर्वोच्चमा अहिले हाल्ने बित्तिकै भोलि पर्सि संसद भङ्ग हुने बित्तिकै त्यही चौरेन्द्र शमशेर त आउँछ नि के अरे प्रधान न्यायाधीश भएर, त्यतिखेर फेरि आफू चिल्ल परिन्छ। लास्टमा के भने अब राजीनामा दियो नि त भनेर माग्न थाले। तिमीले राजीनामा दियो भने हामी त्यो उपराष्ट्रपति मार्फत गराउँछु भने अब मैले भने राजीनामा दिन लगाउने भने राजीनामा माग्ने ऊ को? उसको अधिकार त महाअभियोग लगाउनेमा छ एउटा व्यक्ति आफ्नो कोरम पुर्याएर, तर राजीनामा माग्ने अधिकार उसको कुरा हो। राजीनामा भन्ने कुरा राष्ट्रपतिको विवेकको कुरा हो। त्यसैले राजीनामा माग्ने पहिले तिमी राजीनामा देऊ न, केही पनि गर्न सकेन भनेर आफूले पार्टीको अध्यक्षबाट यति लामो समयसम्म पार्टीको अध्यक्ष बसेर पार्टीलाई अधिनायकवादतिर उन्मुख गरायो। पार्टीको कुनै सिद्धान्त अथवा निर्वाचन आयोगको प्रणाली अनुसार तिम्रो पार्टी हिँडेको छैन, त्यो पार्टीको अध्यक्ष भएर कति बस्छौ? तिम्रै उपमहासचिव भएको मान्छे तिमीलाई टेरेन म पद लिन्न भने अस्वीकार गर। तिमी नैतिकता राजीनामा दिनु पर्दैन। प्रचण्डले त्यो अर्थमन्त्री जनार्दन शर्माले उनले दिएको पद अस्वीकार गरेर जुन किसिमले थ्रेडको भाषा बोले दमदार दिएर त्यतिखेर प्रचण्डको पानी कति छ भने थाहा पायो नि त। पानी मरुवा भइसकेको रहेछ नि त। त्यसले खुरुक्क उसले प्रचण्डले मेरो पद स्वीकार गरेन, त्यसैले अब विकल्प खोज्नु भनेर बाटो क्लियर गरिदिनुपर्छ र माओवादी पार्टीभित्रका युवाहरू बिचमा अध्यक्ष को भनेर लडाइदिनुपर्छ। जहिले पनि हेपेर पेलेर आफ्नो परिवारवाद गरेर जो सोझो छ कम बोल्छ त्यसलाई जति पनि फकाउन सकिन्छ त्यस्तो मान्छेले ल्याएर पदमा राखेर हुन्छ। त्यसले गर्दा जुन स्पिरिटमा हिँडेको माओवादी थियो, पहिले माओवादी मृग गतिमा कुद्थ्यो, अहिले माओवादी कछुवा गतिमा पनि कुदेको छैन। अनि त्यसो भने यो कसले गर्दा गयो भन्दा त जहिले पनि त्यही बुढो मान्छेले ठेकिराख्ने भएर न हो। प्रचण्डले जतिसुकै भनौँ न, प्रचण्डको पहिलो भाषण म सुन्दाखेरि वाउ भनेको मान्छे अहिले प्रचण्डले भाषण गर्दैछ भने चाहिँ कान थुन्चेछ गर्दा यसको सुन्नु नपर्यो हुन्थ्यो भनेर लाग्छ। युवा पाइएन अरे के डाक्टर साहब? त्यो बुझाउन खोजेको अरे भारी बिसाउन खोजेको कोही पाइएन। मलाई त आत्मवृत्तान्त लेख्न मन छ, कोही अगाडि सर्दैन। आफूले नोमिनेसन नगरिदिनु नि भइहाल्यो नि। उसले जुन हुन्छ नि निर्वाचन हुन्छ प्रणाली महाधिवेशन भयो नि तिनीहरूको, त्यो महाधिवेशन उसले नोमिनेसन नगरेर के खाली हुन्छ? राजा मोर छ, राज्य खाली हुन्छ पहिले कुनै देशमा? खै डाक्टर साहब यतापट्टि हेरौँ। राष्ट्रपति विवादमा नागरिकताको कारणले, नागरिकता विधेयकको कारणले अब त्यस पछाडि अरू तत्तत निकाय प्रधान न्यायाधीशको अझै निलम्बन छँदैछ। सदनको कार्यकाल सकिँदैछ। देशको प्रधानमन्त्री मैले अब विदेशीसँग ऋण माग्नुपर्ने भयो कर्मचारीलाई तलब खुवाउन भन्ने अवस्थामा पुगेका छन्। यी घटनाक्रमले अर्थतन्त्रको हिसाबले र यी संवैधानिक शीर्ष नेतृत्वहरूमा देखिएको यो सङ्कटको हिसाबले राष्ट्रिय राजनीतिमा के उथलपुथलको सङ्केत गर्दैछ? कतै जनआन्दोलन त मगाइरहेको छैन? यसले यसको साहित्यिक तरिकाले एन्सर दिन चाहन्छु म चाहिँ। किनभनेदेखि एउटा विवाह गरेर बेहुली अन्माइसकेपछि त्यो घरमा जति फोहोर हुन्छ नि त्यो फोहोरलाई बढार्नु परेर फाल्नु पर्ने हुन्छ नि त। तपाईँले भनेको सिचुएसन त्यही हो। विवाह भएर बेहुली अन्माइसकेको घर जस्तो नेपाल भएको छ अहिले। ठ्याक्क बेहुली अन्माएको बेला सुन्ने हुन्छ नि त्यहाँ त। होइन मान्छे कति रुई कराई गरेर हुन्छन्, फोहोर त्यस्तै हुन्छ, यताउता मान्छे थकित भएका हुन्छन् होइन जन्तीहरूलाई पठाउने क्रममा। त्यस्तै तपाईँले भनेको राष्ट्रपतिको भूमिका पनि त्यही अवस्थामा पुगेको छ, संसद पनि त्यही छ, न्यायालय झन् बनाइसक्यो, मन्त्री परिषद पनि त्यस्तै छ। यी सबै भएपछि बेहुली अन्माएको घर जस्तो स्थितिमा पुगेको छ। जसरी बेहुली अन्माएको घरलाई सफाई गर्नुपर्छ जोडतोडले, त्यसैले यहाँको नेताहरूको पनि सफाई गर्नु आवश्यक छ। त्यसो भए त्यो मङ्सिर 4 पछि अहिले धेरै स्वतन्त्रहरूले टाउको उठाउँदैछन्। विभिन्न पेसा व्यवसाय छोडेर आएकाहरूले पनि दलै खोलेर लागिरहेका छन्। त्यो तपाईँले भनेको जस्तो सफाई त्यति बेला हुन सक्ला अथवा यिनै पुराना राजनीतिक दलभित्रबाट सफाई खोज्नलाई युवाहरू जाग्लान्? दुई तरिकाले सफाई हुन्छ। एउटा तपाईँले भने जस्तै नयाँ जेनेरेसन जसरी बालेन हर्क साम्पाङ जस्तो आउँछन् त्यसो पनि आउँछन्, त्यहाँभित्र टक्क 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 आउँछन्। तर अर्को सफाइ के हुन्छ भने सबै पार्टीले आफ्नो पनि उम्मेदवार यङ बनाउँछ।
यङ मान्छेहरूलाई के जेनेरेसन यङ जेनेरेसन दिन्छ के त्यो यसो हेर्छ बुढापाकालाई अझै कम दिन्छ र यङ मान्छेहरूलाई उठाएर किनभने जनताको आवाज जता छ त्यता जानुपर्छ जता हावा बग्छ त्यो अवस्था त देखिएन 48 सालदेखि अहिले जति जितेका छन् ती ठाउँहरूमा तिनै व्यक्तिहरूलाई सिफारिस यसपालि त्यो घटेर 10% जान्छ 48 यताका जित्नेहरू जित्नेहरू जति छ नि त्यसमध्ये 10% यसपालि टिकट पाउनेवाला छन् 90% यसपालि के हुन्छ भने तल लाग्छन् तिनीहरू त्यसो भए दियो भने पनि त्यसलाई के गर्छ भने जनताले तह लगाइदिन्छन् त्यसले गर्दा जनताले तह लगाउनुभन्दा अगाडि पार्टीहरूले नि त्यसलाई ठिक लगाउनु पर्यो यसपालि चाहिँ यस्तो हुन्छ त्यही भएर तिमीले यङ जेनेरेसनलाई देऊ यहाँ त भ्रष्टाचार लागेका इटाभट्टामा मान्छे पोल्नेहरू ललिता निवास काण्डमा फसेकाहरू डन बकाहरू धन बकाहरू मात्र अलिक बढी सिफारिस भयो डाक्टर साहब त्यही भएर त सिफारिस मात्रै भएर भएन नि त दिने बेलासम्ममा गएर अहिले सिफारिस के हुन्छ भने त्यहाँ तपाईँलाई थाहा छ कुनै कुनै पार्टीको सिफारिस गर्न पनि चन्दा दिनुपर्ने के मान्छेहरूलाई मान्छे कति पैसा चन्दा उठाउने प्रयोजन पनि हो चन्दा कराउनु भयो यति मान्छे पठाइदियो कति कम्ती मेरो नाम त हालिदियो एउटा मान्छे तपाईँलाई बताइदिन्छु म मधेसमा म धेरै बसेकोले एकजना मान्छे मेरो छोरालाई ओभरसियरमा एडमिसन गर्नु पऱ्यो भनेर आयो क्या अनि मैले भने त अब पास इन्ट्रान्स हुन्छ पास गर्नु पऱ्यो नि त पास नगरेर त हुँदैन अनि किन त्यति उ गर्नुभएको भनेर चाहिँ ओभरसियरमा नाम निक्लिने बित्तिकै त्यहाँ एडमिसन गर्ने बित्तिकै मेरो छोराको दहेजको रेट बढिहाल्छ भन्थ्यो क्या दहेज भनेको मधेसतिर मधेसकै प्रसङ्गमा नि डाक्टर साहब केपी शर्मा ओली त्यो ड्रेस पनि मधेसतिर लगाउने जस्तो त्यो लगाएर सर्लक्क जनकपुर झर्नुले के सङ्केत दिएको हो त्यो त अब के भन्यो तपाईँले हेर्नु भने सेतो कुर्ता लगाउँदैमा मधेसप्रति उनको मन सेतो छ भन्न मिल्दैन बाहिर सेतो भित्र मन कालो हुनसक्छ किनभनेदेखि उनले त्यहाँ एउटा नयाँ कुरा गरेर जोस ल्याउनको लागि हेर्नुहोस् यो विधेयक 3 दिनभित्र म पास गराइदिन्छु तर एउटा कुरा छ जो भयो भने 3 दिनभित्र पास गराइदिन्छु भने भन्ने हो सबैलाई के ल्यायो नयाँ राष्ट्रपतिलाई कसरी सम्झाउँछ भने त्यहाँ के लेख्यो भने उसले भन्छ भनेदेखि 3 दिनभित्र कसरी हुन्छ त हेर्नु उसले के भन्छन् त्यहाँ विधेयकमा के लेखेको छ भने त्यो जन्मसिद्ध नागरिकता भएको बाबुआमाको छोराछोरी जसले नागरिकता पाएको छैन तिनीहरूलाई चाहिँ जन्मसिद्ध होइन तिनीहरूलाई वंशजको नागरिकता दिने छ भने लेखिदियोस् 3 दिनमा हामी समाधान गरेर पास गराइदिन्छौँ भने हेर्नु है तिनीहरूलाई जन्मसिद्ध होइन तिनीहरूलाई वंशजको लेखिदियोस् भनेर भन्नु छ त्यहाँ लेखेको छैन भनेर अब के अरे ए हामीलाई वंशजको दिने रहेछ अब एमाले आयो भने एमाले भोट तान्न खोजेको तर एमाले त्यो एमालेको पालामा जुन अध्यादेश पठाएको थियो सरकारले एमालेको त्यो अध्यादेशमा पल्टाएर हेर्नुहोस् त त्यहाँ चाहिँ वंशको दिन लेखेको थियो छैन नि त अनि अहिले मान्छेले बेकु बनाएर अब त सोसियल मिडियाको जमाना छ पुरानो हेर्छन् पुरानोमा तिमीले अध्यादेशमा के पठाएको थियो भने त्यो पनि देखिहाल्छन् अनि दुईवटा जोडेर छ तिमी त बेकु मान्छेलाई बनाइरहेको छौ 7 लाख मान्छेले नागरिकता त्यो पाएको छैन त्यस्तो मान्छेले त्यसलाई वंशजको दिन तिमीले भन्दैछौ ठिकै छ वंशजको पाउँछन् तर त्यो दिने लोभमा त्यसको परिवार त्यसका मान्छेहरूले भोट तान्न खोजेको होइन तिमीले किन तिमीले चाहिँ खोइ लेखेको थियो त अध्यादेश ल्याउँदाखेरि भन्ने कुरा उठाउन सक्दैन मान्छेले त्यसले गर्दा यो के देखिन्छ सब राजनीतिक प्रपञ्च हो उनको त्यो ड्रेस भन्ने कुरा म त के भन्छु भने म पनि कहिलेकाहीँ एकपल्ट नुवाकोट गएको थिएँ नुवाकोटमा तालिम थियो बालबालिकाहरूलाई स्कुलमा 9-10मा पढ्नेलाई सबै तामाङ मात्रै थिए पढ्न आउने ओहो तामाङ भाषामा नमस्कार भनेर के हो धन्यवाद भनेको के हो भनेर सोधेँ मैले अनि बेला बेलामा त्यो प्रयोग गर्दा हाम्रो भाषा पनि आउँछ नि त्यो नजिक हुने माध्यम हो नि त त्यो पनि हामीले तालिममा प्रयोग गर्ने कुरा र उसले मञ्चमा प्रयोग गर्ने कुरा जुन मञ्च छ त्यहीँको टोपी त्यहीँको ड्रेस लगाइदिएपछि हाम्रो कुरालाई सम्बोधन गर मोदीले गरेन नि त नेपालमा आएर बोल्दाखेरि नेपालीमा अलिकति बोलिदिए वाह मोदीले पनि नेपालीमा बोल्यो हामी नाक ठडा पार्छ त्यस्तै त भन्यो त्यही गरेको यो सबै के भने राजनीतिक पार्टीले गर्ने हिरोगिरी हो क्या यो चाहिँ हिरोगिरी हुन्छ म टप छु तिमीलाई सम्मान गरेको छ तर सब त के अरे बाहिर देखाउने मात्रै हो लुगा सोगा खोलेर आइसक्यो त्यहाँ कति यो चिलायो भनेदेखि नि दट भनेर उसले करायो होला त्यहाँभित्र तर बाहिर देखाउनु भएन त्यसले गर्दाखेरि प्रचण्डले के अरे उसले के भनेको थियो भने केपी ओलीले एकपल्ट केपी ओलीको शब्द मलाई याद छ एकपल्ट उनी विपक्षीमा हुँदाखेरि के भन्सारमा बसेर उताबाट आउने सबै ज्वाइँहरूलाई भारतीयहरूलाई हामीले भन्सारमा बसेर चक्लेट बाँडे जस्तो नागरिकता बाँडिदिनु पर्ने भनेर चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नु भन्सारमा बसेर भनेर भन्न समेत भ्याएका थिए अब उनले वंशजको नागरिकता देलान् भने सोच्नु यो सबै के बेतुकको कुरा हो त्यसले गर्दाखेरि तर हो उहाँलाई पनि विभिन्न किसिमको बोल्ने कला छ उहाँसँग चुटकिला भन्नुहुन्छ यता भन्नुहुन्छ उता भन्छ मान्छेलाई लटपटाएर मधेसको भोट तान्नु छ उहाँलाई
तान्नुहोस्, शुभकामना छ। किनभने मधेसका जनताहरू भोटर्सहरू त्यस्तै कुरामा रमाउँछन् भने रमाउन्, हामीलाई के छ लिनु दिनु छ र होइन। तर के हो भने जनताले निष्पक्ष ढङ्गले भोट हाल्न पाउनुपर्छ र जनता परिवर्तन चाहेका छन्। तपाईँको उम्मेदवार जुनसुकै पार्टीको उम्मेदवारले पटक 2 पटकसम्म जितिसकेका अथवा 2 पटकसम्म हारिसकेकालाई एकपटक हारेकोलाई एकपल्ट जितेर चान्स दिनु दोस्रो ठिकै हो, तर 2 पटक उठिसकेको, चाहे त्यो हारेको होस् चाहे जितेको होस्, त्यसलाई अब तेस्रो पटक चाहिँ कसैलाई पनि नबनाउने रणनीतिमा तपाईँहरू जानु भएन भनेदेखि त्यसको विरोधीको आवाजले तपाईँलाई पनि त्यो टिकट दिने साइन गर्नेहरूलाई पनि उडाइदिन सक्छ चुनावमा। त्यसो भए 2 पटक जितिसकेका अथवा 2 पटक उठिसकेकाहरूलाई अब ठाउँ नदिउँ। हो, 2 पटक उठेर जितिसकेकाहरूलाई अब ठाउँ दिने काम गर्नु हुँदैन र नयाँलाई अवसर दिनुपर्छ। त्यसो भयो भने सबै पार्टीमा युवा पुस्ताहरू कहिलेसम्म बुढो भएर बसिरहने। मैले तपाईँले हेर्नुहोस् न, मैले के देखेको छु भने मधेसमा जुन मन्त्रीहरू प्रदेशको मन्त्री मधेस केन्द्रीय दलमा गएर भएछ, ती सबै कोही एमालेमा कोही काङ्ग्रेसमा थिए ती केटा युवाहरू। त्यहाँनिर पाएन ठाउँ, उनीहरू विद्रोह उतातिर गए, उतातिर उनीहरू मन्त्री भए। त्यही उमेरका मान्छेहरू, दोस्रो पुस्ताका मान्छेहरू। किन यो भयो भन्दाखेरि काङ्ग्रेसमा उसमा त्यो नेमिसङबाट तरुण दलमा हुँदै त्यहाँसम्म पुग्न अथवा त्यो अखिलबाट अथवा युवा सङ्घबाट माथि हुँदै त्यहाँसम्म पुग्नलाई त्यो धेरै बेल्नु पर्ने भएको, यता सजिलै पाउने भएको उनीहरू यतातिर गए अथवा अरू क्षेत्रीय पार्टीहरूमा गए। त्यसले गर्दाखेरि अब पनि त्यो काङ्ग्रेस पार्टीले अथवा त्यो ठुलो पार्टीहरूले युवालाई नउठाएर फेरि पनि पेल्न खोज्छ भने त्यो के हुन्छ भनेदेखि त्यसले ती मान्छेहरू फेरि बास्ट भएर अर्कोतिर जान सक्छन्। केपी ओलीले हिजो भनेको आधारमा केपी ओलीले के भन्यो भने बुढापाकालाई पनि सम्मान गर्नुपर्छ, हामी सम्मान गर्छौँ। उनले एउटा इक्जाम्पल दिएको थिए, कुनै अपरेसन गर्ने ठाउँमा कोही मान्छे जुन बस्छन् नि, डक्टरहरू धेरै हुन्छ टिम, त्यसमा त एउटा चाहिँ बुजुर्ग हुन्छ क्या, उसले यसरी गरेर गर्ने युजर हुन्छ अरे। 10 जनाको टिम भयो भने एउटा हुन्छ, ठिकै छ। 10 जना 1% कति भयो? 10% भयो नि त। 10 भनेको 100मा 10%, ठिकै छ। 10% तपाईँले बुढापाकाको उठाउनुहोस्, तर 90% तपाईँकै थ्योरी अनुसार युवालाई उठाउनै पर्छ। होइन भनेदेखि त्यो युवाको अहिलेको जुन जोस जाँगर छ, त्यो क्रियाशीलता छ, प्रोएक्टिभ भावना छ युवाको छ, त्यो युवाको प्रोएक्टिभ भावनाले र विदेशमा बसेका युवाहरू जो मजदुरी गरेर बसेर विभिन्न काम गरेर तिनीहरूको सोसियल मिडियाको प्रभावले अब बुढा खाडा नेताहरू त्यही पार्टीले 10% दिने भनेर हामीले 10% मात्रै उठायौँ भन्ने किसिमले गऱ्यो भने त्यो पनि चाहिन्छ। किनभने बुढाखाडा पनि चाहिन्छ कहिलेकाहीँ गाउँमा, होइन? जन्तीजना बुढाखाडा लिएर जानुपर्छ, कहिलेकाहीँ खाडा जगाउने बेला। होइन, त्यो अवस्थामा चाहिएला। तर एउटा सङ्केत चाहिँ राख्छ, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर उपमेयर युवा छन्, तर उपमेयरभन्दा बढी अहिले चर्चा मेयरकै छ। राष्ट्रपति प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा मेयरको हाई, मेयरको क्रेज, मेयरप्रति लगाइएको नारा, त्यसले के सङ्केत दिएको छ त? यसले के दिन्छ भने राष्ट्रपति प्रधानमन्त्री अथवा राजनीतिक पार्टीका नेताहरू आफ्नो कार्यकर्ताको मात्रै झोले कार्यकर्ता मात्रै हाई गर्ने रहेछन्, तर आम पब्लिकको भोट लिएर जितेको मान्छे चाहिँ के हुने रहेछ भनेदेखि पब्लिकको सेन्टिमेन्ट प्राप्त गर्दो रहेछ। भनेपछि यो बालनहरूले पार्टीको होइन पब्लिकको, त्यहाँ त पब्लिकको भिड थियो नि त, त्यो पब्लिकले समग्र पब्लिकले राजनीतिक पदहरूलाई स्वीकार, राजनीतिक व्यक्तित्वहरूलाई, राजनीतिक पार्टीको सिद्धान्तहरूलाई अब स्वीकार गरेको रहेनछ भन्ने यसले प्रमाणित गरिदिएको छ। डाक्टर साहब, अब अन्तिममा जाँदै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले जुन अभिव्यक्तिहरू दिइरहेका छन्, त्यो अभिव्यक्ति उप अब छानबिन हुन पर्ने हो अथवा होइन, तपाईँलाई के लाग्छ? होइन, अभिव्यक्ति त उनको मलाई जो व्यक्ति लक्षित गरेर उहाँले जे अभिव्यक्ति दिनुभएको छ त्यसको सत्यता यो के हो त? वास्तविकता उहाँले त भन्नुभयो भनेर। त्यही त के हुन्छ भने यो संसदको आयु अब धेरै छैन, 1 हप्ता 10 दिन होला, 1 हप्ता बढी गऱ्यो यिनीहरूले तानतुन गरेर। उनीहरूले के भन्छ 40 दिनसम्म यो इन्टरभ्यू गइरहन्छ भनेको छन् बयान, किन 40वटा कतिवटा क्वेसन छ, कति नम्बरमा 40वटामा 35वटा त सकिसकेको छ, 35वटा सक्यो। अनि त्यसबाट फेरि फलोअप क्वेसन हुन्छ अरे फेरि थप क्वेसन अरूको हुनसक्छ सांसदहरूको, त्यो क्वेसन नै भयो। अब भनेपछि यो त्यो रेसियोले हेर्ने भयो भने त यो संसदको जुन दिन अन्तिम दिन हुन्छ नि त्यो दिन पनि यिनीहरू क्वेसन सोधेर बसिरहन्छन्। अनि यिनीहरूको पदै गएपछि त्यसको छानबिन कहाँ गर्ने त भनेर टुङ्गिन्छ, किन ऊ त अब त्यहाँ जान्छ, किन कानुनमा के भनेपछि चोलेन्द्र शमशेर प्रधान यो न्यायालय सर्वोच्च अदालत फर्कन्छन् हो, उनी सर्वोच्चमा फर्किन्छन् र अब जवाफदेही उनको के भने उनले जुन कुरा गरेका थिए, जसमाथि आरोप लगाएका थिए, त्यसमाथि कसैले मुद्दा हाल्न आयो भने त्यसमा तिनले के गर्छन् हेर्नुपर्ने छ। किनभने बालकृष्ण नेउपाने जस्तो, डाक्टर सुरेन्द्र भण्डारी जस्तो, अथवा तपाईँले हेर्नुभयो भने स्वागत नेपाल जस्ता वकिलहरू,
अथवा भीमार्जुन आचार्य जस्तो, दिनेश त्रिपाठी जस्तो वकिलहरू जो छन् जसले सामाजिक मुद्दा उठाएर कामहरू गरिरहेको छन्, अब त्यो प्रधान न्यायाधीशले भनेका कुराहरू त पूर्व प्रधान न्यायाधीशले भनेका कुराहरू त त्यो त एउटा नजिर भएर बस्यो, किनभने त्यो रेकर्डेड छ। अब त्यो राजनीतिक उसमा रेकर्डेड हुन्छ। अब त्यस्तो पनि हुँदो रहेछ भने त्यसलाई रोक्नको लागि न्यायालयहरूमा मुद्दा हाल्ने काम यिनीहरूबाट अब हुन्छ। किन यहाँ त के अरे ती सर्वोच्च अदालतको छेउमै त्यहाँनिर कलेज छ, ल क्याम्पस, त्यहाँ पढेर आउनेहरूले पनि के गर्नु, प्र्याक्टिस त गर्नु पऱ्यो। प्र्याक्टिस गर्ने ठाउँ पनि त्यो अनि विभिन्न खालको मुद्दा हालेर एउटा अलि दिन चाहिँ त्यो ज्वार भाडा नै आउँछ मुद्दाको, किनभने यो कुरामा के भयो, यो कुरामा के भयो, यो कुरामा के भयो भन्ने कुरा, अथवा मप्रति अपमान भयो भनेर कहिले मुद्दा हाल्न सक्छ। त्यो त सारमा यो हामीले महाभियोग लगाएको भएर उहाँले यस्तो बोलिदिनु भएको भनेर टुङ्गाइदिन नि त सक्छन् नि। होइन, त्यो त त्यसरी भन्दैनन्। एउटा कुरा के भन्छ भने नि, महाअभियोग लगाएर कसले गरेको भन्दाखेरि उसले के भन्छ भने महाअभियोग हामीले लगाएको होइन, महाअभियोग लगाउने सांसदहरू हो, होइन मन्त्रीको पदले महाअभियोग लगाएको होइन नि त, अथवा त्यो वकिलको पदले महाअभियोग लगाएको होइन नि त, अथवा त्यहाँ न्यायाधीश पदले महाअभियोग लगाएको होइन नि त। खै डाक्टर साहब, त्यो भविष्यका कुराहरू प्रिडिक्सनमा भयो। अहिले चाहिँ त्यसो भए नाङ्गे झार हुने गरेर यसरी प्रधान न्यायाधीशलाई बोलाएर आफ्ना विरुद्धका कुराहरू सुनेर अनि त्यो पारित हुँदैन भन्ने लाग्छ भने किन यो नाटक रचिरहेछन्? मैले गिरिजाप्रसाद कोइरालाले पहिले के भएपछि आयोग गठन गर्दैन, केही भयो कि आयोग गरेँ, तर कुनै आयोगले केही काम गरेर सुनेको थिइनँ, फाइल पनि हेर्दा पनि पाइँदैन भन्थ्यो क्या। त्यो अचम्म लाग्थ्यो। यसपालिको त्यो आयोगभन्दा पनि झुर काम भयो क्या। त्यहाँ केही गर्ने यिनीहरू लछापाट लाउने केही उपाय देखेको थिएन। छिटो अस्ति नै गरेर भोटिङमा लगिदिएको हुन्थ्यो, होइन भोटिङमा लग्नुपर्ने हो नि त, अन्तिम त भोटिङ गर्ने निर्णय हो। यो सबै पनि टार्दै उनको चोलेन्द्र शमशेरसँग सबै राजनीतिक पार्टीहरूका नेताहरू डराएका छन्। भने सबै राजनीतिक पार्टीहरू दुधले धोएको चोखा छैनन् है भन्ने कुरा उनको बयानहरूले प्रमाणित गरिसकेको छ। अब त्यसो भएपछि उनको त्यो बयानले के गर्यो भने नेपालमा रहस्य संस्था आउनुपर्छ अथवा यो सत्ता परिवर्तन हुनुपर्छ भन्ने खालको सोच भएका मान्छेहरूलाई यो उनको बयानले एक दिन पछि अर्को दिन पछाडि अर्को दिन मलजल गर्दै उनीहरूलाई अझै जोस पैदा गरिदिरहेको छ। त्यसैले गर्दाखेरि यो 1 लाख प्रचण्डले 1 लाख मान्छे सडकमा निकालेको जुलुस भन्दा उनको यो इन्टरभ्यू खतरा छ क्या। यो अहिलेको बयानमा दिएको अभिव्यक्ति इन्फर्मेसनहरू त्यसबाट आएको 1 लाख मान्छे निकाले एउटा जुन भाषण गर्छन् त्यो यसको इन्फर्मेसन कति छ भने सोसियल मिडियाबाट मान्छेले हेरिरहेछन्, पढिरहेछन्, बुझिरहेछन्। ले गर्दा के हुन्छ सब मान्छेहरू, मलाई एकजना मान्छेले अस्ति भक्तपुर एउटा मान्छे भेटायो, म बाइकमा थिएँ, सर नमस्कार, तपाईँले मलाई चिन्नु न, तपाईँ त डाक्टर विजय मिश्र होइन हो भन्दा के भन्छन्, सर हाम्रो आँखामा पट्टी बाँध्ने रहेछ नेताहरूले सत्य कुरा नभनेर गफ लगाइदिएर, अनि तपाईँले प्रत्येक कुरा उनीहरू गलत कुराहरूको खोलिदिइराखेर हाम्रो आँखाको पट्टीलाई उगाएर दिनुभयो, सबै चोर रहेछन् भनेर भन्नुभयो क्या। त्यसको लागि तपाईँलाई धन्यवाद भने म दङ्ग परेँ क्या। यो सुन्दा रहेछन् मान्छेले भन्ने भयो नि त। अब यसले गर्दा के देख्यो भने हो नेपालको राजनीति गर्ने मान्छेहरूको जुन पुरानो विशेषता चाहिँ चलन थियो नि, अब त्यही गरेर बसिरह्यो भने यी नेताहरू बाटो चोकमा मान्छेले चुनाव गर्न कुट्दिने बेला आउँदैन हेर्नुहोस्। त्यसले गर्दा उनीहरू के भने उनीहरू आफू परिवर्तन हुनु पर्यो र जनतासँग सार्वजनिक रूपमा पटक माफी मागिरहनु पर्यो र उनीहरूले माफी मागेर फेरि आफै उठ्नलाई माफी माग्ने होइन, दोस्रो पुस्तालाई सत्ता हस्तान्तरण गर्नको लागि र क्रिएटिभ प्रोएक्टिभ युवाहरूलाई उनीहरूको भिजन अनुसार सरकार चलाउनु यिनीहरूले जिम्मा लगाउनु पर्ने स्थिति हुन्छ। अब त्यो गर्छ गर्दैनन्, अब मैले मात्रै भनेर गर्ने होइन, तर एक दिन यस्तो आउँछ यिनीहरूले गरेन भनेदेखि यिनीहरूको यो संसदीय व्यवस्था त कहाँ पुग्छ, धोती नै टोपी हुन्छ यसको संसदीय व्यवस्थाको। यिनीहरूले चाहेको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था पनि नहुन सक्छ। डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस् त, धन्यवाद।